नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन जैरू। दर्शकहरू, बिहान बालबालिकादेखि वृद्ध वृद्धासम्मलाई घरमा सकेसम्म हर्लिक्स खुवाउने चलन पुरानो हो। दिउँसो भोक लाग्दा भोक टार्ने सजिलो माध्यम बिस्कुट नै हो। बालबालिकादेखि वृद्ध वृद्धासम्मलाई लगिदिने महत्त्वपूर्ण कोसेली या भनौँ उपहार चकलेट र जुस नै हो। तर सबै वस्तु बजारमा किन्न अघि 10 पटक सोच्नुपर्ने भएको छ। बजारमा नक्कली मात्र नभई अखाद्य वस्तुको बिगबिगी बढ्दा सरकारका महत्त्वपूर्ण निकायहरूले ठुलो जालो चिर्न सफल भए। वाणिज्य, आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB र महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले मिति गुज्रिएको अखाद्य वस्तुमा रिलेबलिङ गर्दै गर्दा ठुलो परिमाणमा सामानहरू बरामद गरेको थियो भने केहीलाई पक्राउ पनि गरेको थियो। स्निकर चकलेट, विभिन्न प्रकारका बिस्कुट, हर्लिक्स, बर्नभिटा, प्रिन्जल, ट्याङ्क जुस लगायतका वस्तुमा नयाँ मिति टाँस्ने कार्य गर्दै गर्दा 4 करोड मूल्य बराबरको वस्तु जफत गरियो। बजारमा पुगिसकेका यी उत्पादनहरू फिर्ता समेत गराइयो। तर कति परिमाणमा बजारमा पुर्याइएका थिए र कति फर्काइयो त्यसको आधिकारिक जानकारी भने कतै सार्वजनिक गरिएको छैन। छापा मार्दा यो कालो धन्दामा 2 वितरक कम्पनी आयान डिस्ट्रिब्युटर्स प्राली र अमेजन डिस्ट्रिब्युटर्सको मुख्य संलग्नता रहेको पनि पुष्टि भएको थियो। यी दुवै वितरक कम्पनी विशाल ग्रुपको आधिकारिक वितरक कम्पनी अर्थात् ग्राहक हुन्। तर कारबाही गरिँदा विशाल ग्रुपलाई मात्र बचाइएन, अमेजनतिर पनि आँखा समेत लगाइएन। के उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार विशाल ग्रुपलाई कुन कानुनले दिएको छ? अनुसन्धानको क्रममा उपभोक्ता हित संरक्षण विभागले विशाल ग्रुप र 2 वितरक कम्पनी बीचको सहमतिको धेरै आधिकारिक दस्तावेज पनि भेटेको थियो। तर ती सहमति कता लुकाएर विशाललाई बचाइयो? यिनै प्रश्नहरू सहित आजको संस्करणमा विशालले बजारमा गर्दै आएको कर्तुतबारे छर्लङ्ग पार्ने प्रयास गर्नेछौँ। देशका प्रधानमन्त्रीले गरेको सडकको शिलान्यासप्रति पनि जनप्रतिनिधिले असन्तुष्टि जाहेर गरेका छन्। प्रधानमन्त्री KP शर्मा ओलीले फागुन 11 गते आफ्नो जन्म उत्सव मनाउन जन्मगाउँ तेह्रथुम पुगेका बेला तेह्रथुमको आठराई गाउँपालिकाको सुखे पोखरी हुँदै ताप्लेजुङको ढुङ्गे साघो जोड्ने सडक खण्डको शिलान्यास गरेका थिए। तर प्रधानमन्त्री ओलीले गरेको सडक शिलान्यासमा स्थानीय जनप्रतिनिधि नै असन्तुष्ट देखिएका छन्। उनीहरूले प्रधानमन्त्री ओलीले गरेको शिलान्यास आफूलाई मान्य नहुने भन्दै छुट्टै ठाउँबाट सडकको DPR समेत तयार पारेका छन्। यसरी प्रधानमन्त्री ओलीले नै गरेको सडकको शिलान्यास विवादमा पर्नु निश्चय नै शुभ पक्ष होइन। किन प्रधानमन्त्रीको व्यक्तिगत इच्छामा सडकको शिलान्यास गरिएको हुनुपर्छ, नभए उहाँलाई गुमराहमा राखेर सडकको शिलान्यास भएको हुनुपर्छ? स्थानीय जनप्रतिनिधि नै असन्तुष्ट हुने गरी भएको सडक शिलान्यास र अर्को सडक खन्न DPR तयार पारिँदा सडक प्रमुखको एउटा कर्म नै विवादमा तानिएको प्रश्न छ। तेह्रथुममा देखिएको यो सडक विवाद पनि आजको संस्करणमा हामी समावेश गर्ने प्रयास गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँग कुराकानी र तपाईँको गुनासो सुन्नमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरू रहेका छन्। यहाँहरूले उजागर गर्नुभएका विषय र यहाँहरूले गुनासो गर्नुभएका विषयहरूको सत्य तथ्यलाई उजागर गर्दै त्यसलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै सम्बन्धित निकायसँग प्रश्न गर्ने कार्य निरन्तर रूपमा गर्दै आएका छौँ र त्यसको समाधानका लागि निरन्तर रूपमा कोसिस गरिरहेका छौँ। यदि कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासा, कुनै गुनासो, आफ्ना गाउँठाउँमा भएका बेथिति विसङ्गतिबारे कुनै जानकारी गराउनु पर्नेछ भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ र जसका लागि हाम्रो हटलाइन यति बेला खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660 011 2424, एन्सेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुन्छ। र यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ, देश विदेश जहाँ जुनसुकै अवस्थामा हुनुहुन्छ, तपाईँले आफ्नो गुनासोहरू भिडियो मार्फत पनि हामीलाई
पठाउन सक्नुहुन्छ, राख्न सक्नुहुन्छ र भाइबर मार्फत जोडिएर आफ्ना समस्याहरूबारे बताउन सक्नुहुन्छ र कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँले निःशुल्क रूपमा हामीलाई कल गर्न सक्नुहुन्छ र हाम्रो हटलाइनका नम्बरहरू टेलिभिजन स्क्रिनमा कार्यक्रम अवधिभर देखिनेछ। जुनसुकै बेला पनि कल गर्न सक्नुहुन्छ। निःशुल्क रूपमा कल गर्दा पैसा लाग्दैन। आफ्ना गाउँठाउँमा भएका व्यथिति विसङ्गतिबारे तपाईँले हामीलाई हाम्रा सोसल साइटका विभिन्न माध्यमबाट जानकारी गराउन सक्नुहुन्छ। सत्य तथ्य बुझेर त्यसको संवेदनशीलतालाई बुझेर हामी त्यस विषयको उत्खनन गर्ने कोसिस गर्छौँ र यहाँहरूले भिडियो पनि पठाउन सक्नुहुन्छ। कुनै विषयवस्तुबारे तपाईँलाई शङ्कास्पद लाग्यो अथवा गाउँठाउँमा अनियमितता भएका बारे जानकारी पाउनुभयो भने त्यसलाई भिडियोमा कैद गरेर हामीलाई पठाउनुहोस्। त्यसको सत्य तथ्य बुझेर थप त्यसबारे उत्खनन गर्ने कोसिस हामी गर्नेछौँ भन्दै आजको पहिलो अनि महत्त्वपूर्ण विषयमा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। बजारमा अखाद्य वस्तु पठाएर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने कम्पनीहरूलाई कानुनमा गरिएको व्यवस्थाले पनि कारबाही गर्न नसकेर उन्मुक्ति दिएपछि अब उपभोक्ताले भगवान भरोसामा नै उपभोग्य वस्तुको उपभोग गर्नुपर्ने भएको छ। मिति तथा म्याद गुज्रिसकेका अखाद्य वस्तुहरू बजारमा छ्यापछ्याप्ती हुँदा अनुगमन गर्दा या छापा मार्दा 4 करोड रुपैयाँ बढीका अखाद्य वस्तुमा रिलेबलिङ गरिएको भेटियो। त्यो पनि रङ्गे हात। बजारमा हरेक दिन चल्ने र बिक्री हुने खाद्य पदार्थहरू थिए त्यहाँ जसको म्याद गुज्रिसकेको थियो, तर त्यहाँ रिलेबलिङ गरेर धमाधम उपभोग्य मिति अर्को हालिँदै थियो। यत्रो ठुलो बदमासी हुँदा पनि कानुनको कमजोर छिद्रको प्रयोग गरेर बदमासी गर्नेहरूलाई उम्काइयो, तर मजदुरहरूमाथि भने कानुनको कडा व्यवस्था लादिएर जेलमा कोचियो। आम उपभोक्ताको गुनासोपछि हामीले तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। गत सोच 15, 16 र 18 गते काठमाडौँको कलङ्की र बाफलमा छापा मारेर वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले र प्रहरी प्रशासनले अवैध धन्दाको ठूलो जालो तोडेको थियो। बजारमा हर समय माग हुने खाद्य वस्तुहरूको उपभोग्य मिति गुज्रिसकेको करोडौं मूल्य बराबरको अखाद्य वस्तुमा धमाधम रिलेबलिङ गरी बजारमा पठाउने तयारी भइरहेको थियो। स्मेकर चकलेट, विभिन्न प्रकारका बिस्कुट, हर्लिक्स, बर्नभिटा, प्रिन्जल, ट्याङ जुस लगायतका वस्तुमा नयाँ मिति टाँस्ने कार्यमा आइएन डिस्ट्रिब्युटर्स प्राली र अमेजन डिस्ट्रिब्युटर्सको मुख्य संलग्नता रहेको पनि छापा मार्दा पुष्टि भएको थियो। यी दुवै डिस्ट्रिब्युटर्स खाद्य वस्तु तथा निर्माण सामग्री उत्पादन गर्दै आएको नेपालकै ठूलो औद्योगिक घराना विशाल ग्रुपसँग आबद्ध वितरक कम्पनी हो। विशालले आफ्ना उत्पादनहरू यिनै दुई कम्पनी मार्फत बजारमा पठाउने गर्दै आएको छ। हामीले यो तेल, विभिन्न ब्रान्डेड चकलेटहरू, घिउ, चाउचाउ बनाउने पिठो अनि विभिन्न फ्लेभर दिने चाहिँ त्यस्ता खाद्य सामग्रीमा फ्लेभर दिने केमिकलहरू को साथसाथै ब्याच नम्बर र एक्सपायरी डेट र चाहिँ एमएफडी डेट जुन बनाउने रिप्रिन्ट गर्ने मेसिन समेत हामीले उक्त स्थानबाट बरामद गरेको अवस्था छ र यसमा त्यसको साथसाथै त्यो मेटाउनको लागि, पुरानो मेटाउनको लागि स्पिरिटको प्रयोग गरिँदो रहेछ। अब स्पिरिटले मेटाएर पुनः चाहिँ नयाँ त्यसमा रिप्रिन्ट गर्ने मेसिन समेत हामीले बरामद गरेका छौँ। बजारमा बिक्ने र चल्ने खाद्य पदार्थमा भएको ठूलो बदमासीको रहस्य सार्वजनिक भएपछि उपभोक्ताहरूले आफूमाथि पहाड खसेको अनुभव गरे। वाणिज्य विभागले पक्राउ परेका र संलग्न रहेकाहरूमाथि उपभोक्ता संरक्षण ऐन 2075 आकर्षित भएको भन्दै कारबाही प्रक्रिया अगाडि बढायो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB र महानगरीय प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरेको यो विषयलाई वाणिज्य विभागले जिम्मा लगाएर मुद्दा स्वत कमजोर पार्न खोजिएपछि चौतर्फी विरोध भए पनि कसैको केही लागेन। प्रहरी आफै वा जिल्ला प्रशासन कार्यालयले सरकारी वकिलको कार्यालय मार्फत कालो बजार तथा अन्य केही सामाजिक अपराध तथा सजाय ऐन 2032 को प्रावधान अनुसार कारबाही गर्न सक्थ्यो। तर मुद्दा कमजोर बनाउन उपभोक्ता संरक्षण ऐन 2075 को हवाला दिएर अवैध धन्दामा संलग्नलाई उन्मुक्ति दिँदा सामान ढुवानीमा संलग्न सवारीका चालकहरू र रिलेबलिङमा संलग्न कामदार र मजदुरहरूलाई मात्र जेल सजाय तोकियो। कानुनको ठाडो उपहास भएको यो घटनाले बजारमा
विश्वासको सङ्कट पुनः दोहोरिएको छ। त्यसमाथि सुरुदेखि घटना र मुद्दा कमजोर बनाउन लागि परेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले खाद्य गुणस्तर तथा प्रविधि विभागलाई सुरुदेखि नै यो घटनाको बारेमा कुनै पनि जानकारी दिएन। त्यसमा खाद्य प्रविधि गुण नियन्त्रण विभागबाट अनुगमनमा सहभागिता थिएन। त्यसमा नेपाल सरकारको अरू निकायहरू यसमा अनुगमनमा सहभागी थिए। त्यसले गर्दाखेरि अरू जुन निकायहरू छन् त्यो अर्धन्यायिक निकाय उहाँहरूले यसको कार्यान्वयन गरेर निकास दिइराख्नु भएको छ। उता अर्को रहस्य अझ गौण पारेरै छाडियो। रिलेबलिङमा संलग्न 2 वितरक कम्पनी डिस्ट्रिब्युटर्स प्राली र अमेजन डिस्ट्रिब्युटर्स मध्ये आयन डिस्ट्रिब्युटर्सका बढी जस्तो चालक र मजदुरलाई मात्र पक्राउ गरियो, तर विशाल ग्रुपलाई पुरै उन्मुक्ति दियो। आयन भन्दा अमेजन विशाल ग्रुपको ठूलो वितरक कम्पनी हो। छापा मारेपछि अवैध धन्दाको रहस्य सार्वजनिक भए लगतै विशाल ग्रुपले हतारिएर विज्ञप्ति निकाल्दै आयनसँग आफ्नो कुनै संलग्नता नरहेको भन्दै सफेद झुट बोले पनि विशालले यिनै 2 वितरक कम्पनी मार्फत आफ्ना उत्पादन बजारमा पठाउँदै आएको आधिकारिक प्रमाण उद्योग विभागसँग सुरक्षित रहेको बताएको छ। उता विशाल ग्रुप आफैले पनि अमेजनसँगको सम्बन्धबारे उल्लेख गरेको छैन। प्रशासनले पनि अमेजनलाई उन्मुक्ति दिएको छ। आयन डिस्ट्रिब्युटर्सको हकमा समेत सञ्चालक भारतीय नागरिक देखाएर नेपाली व्यापारी पुष्पा देवी अग्रवाललाई उन्मुक्ति दिएको छ। अहिले 2टा फर्म छन्, एउटा आयन डिस्ट्रिब्युटर्स र अर्को विष्णु लक्ष्मी इन्टरप्राइजेस भन्ने। विष्णु लक्ष्मी इन्टरप्राइजेसको प्रोपराइटर शङ्कर बयलकोटीलाई 3,12,000 जरिवाना सहित 1 वर्ष कैद को सजाय भएको छ। भनेपछि कसरी चाहिँ प्रोपराइटर भएन भन्ने नम्बर 1। नम्बर 2, आयन डिस्ट्रिब्युटर्सको चाहिँ मुख्य सञ्चालक चाहिँ पुष्पादेवी भन्ने हुनुहुन्छ र त्यो दफा 55ले दिएको अधिकार प्रकार उहाँले सबै एक्जिक्युटिभ पावर चाहिँ एउटा इन्डियन नागरिक चाहिँ रोकन बोथरा भन्ने चाहिँ प्रशासकीय अधिकृतको रूपमा नियुक्त गरेर सम्पूर्ण अधिकार उसलाई सुम्पिनु भएको छ र उसले चाहिँ बयानको क्रममा नि सम्पूर्ण काम मैले गरेको हुँ भनेको छ र त्यो ऐनले त्यसरी चाहिँ एउटा चाहिँ कर्मचारीलाई काम सुम्पन सक्ने अधिकार दिएको छ। सोही आधारमा पुष्पादेवीलाई उसलाई अधिकार दिनुभयो काम गर्नलाई। अब पछि उसले जिम्मा ल्याएछ र प्रोपराइटरले पनि उसले गरेको भन्नुभएको छ, उसले मैले गरेको हुँ भनेको छ। भनेपछि एउटा न्यायिक मनले जसले बढी गल्ती गरेको छ उसलाई बढी सजाय त हुनै पर्यो नि। तथापि प्रोपराइटरलाई पनि पुष्पादेवीलाई अग्रवाललाई पनि चाहिँ 3 लाख जरिवाना भएको छ। यसकारणले त्यो विशाल ग्रुप यसमा आकर्षितै छैन। म्याद गुज्रिएका खाद्य वस्तुमा रिलेबलिङ गरेर बजार पठाउने गरी अवैधानिक धन्दा चलाउन विशाल ग्रुपका प्रतिनिधिले भारतीय नागरिक रोनक ब्रथासँग लिखित सहमति गरेको प्रमाण समेत वाणिज्य विभागले फेला पारे पनि विशाल ग्रुपमाथि कुनै कारबाही नहुनु उदेकको विषय भएको छ। स्रोतका अनुसार यो मुद्दालाई टुङ्गोमा पुर्याउन कसिएर लाग्दा जिल्ला प्रशासन कार्यालय काठमाडौँका मुख्य व्यक्ति र महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख व्यक्तिको सरुवा भएको घटनाले काठमाडौँ उपत्यकामा अखाद्य वस्तुको खेल अझै मौलाएर जाने निश्चित देखिएको छ, जसले गर्दा उपभोक्ता अर्थात् जनताको हितमा उपभोक्ता हित संरक्षण विभागले केही गर्न नसक्ने प्रश्न देखिएको छ। दर्शकहरू, यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला हामीसँग उपभोक्ता अधिकार कर्मी कुमारी खरेल प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। खरेलज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, अब विशेष गरी अब तपाईहरू उपभोक्ता अधिकार कर्मी र अहिले पछिल्लो समय जुन हिसाबले अनुगमन भइरहेको छ, गत असोज 15, 16 र 18 गते काठमाडौँको कलङ्की र बाफलमा छापा मारेर विशेष गरी म्याद गुज्रिएका वस्तुहरू लेभलिङ गर्दै गर्दा रिलेभलिङ गर्दाखेरि चाहिँ आयन डिस्ट्रिब्युटर्स र अमेजन डिस्ट्रिब्युटर्सको चाहिँ विशेष गरी छापा मार्ने क्रममा अखाद्य वस्तुहरूमा रिलेभलिङ गरिरहेको भेटिएको थियो। तर अहिले भने ती कम्पनीहरूलाई कारबाही गर्नुको सट्टा उन्मुक्ति दिने किसिमको खेल चलखेल भइरहेको छ। अब तपाईँहरू अधिकार कर्मी हुनुहुन्छ, यस्ता किसिमका घटनाहरूलाई कसरी लिइरहनु भएको छ? अहिले भइरहेको अनुगमन र यसरी भइरहेको बदमासीलाई यहाँहरूले कसरी हेरिरहनु भएको छ?
हजुर यो जुन कुरा यहाँले उठाउनु भएको छ हजुर यो वास्तवमै साह्रै दुःखको कुरा हो। यो दुःखको हामी नेपाली भोटरलाई त यसले त हामीलाई वास्तवमा साह्रै ठुलो मार परेको छ र हामी वास्तवमा न्याय नपाउने हौँ कि अब नेपाली उपभोक्ताहरूले भन्ने खालको दृश्यमा पुगेका छौँ। हजुर यो चाहिँ कसरी भयो भन्छ भनेपछि यो विशाल ग्रुपको जुन रिलेभेन्टका कुरा छन्, जुन वस्तु चाहिँ क्वालिटेड भन्दा नेपाली उपभोक्ताले प्रयोग गरिरहेको अवस्था थियो र एउटा बिरामीलाई हेर्न जाँदासम्म हदिसहरू बोकेर जाने अनि त्यो क्याडबरीहरू पनि मलाई क्विक इनर्जी आउँछ भन्ने तरिकाले खानेकुरा भइरहेको अवस्थामा जुन क्वालिटी वस्तु हामीले प्रयोग गरिरहेका छौँ, बढी मूल्य तिरेर भन्ने विश्वास थियो, त्यसमा कुठाराघात भएको पक्कै पनि हो। यसमा विशाल ग्रुपको ठुलो हात छ। तर अलिक हाम्रो समस्या कहाँनिर देखियो भन्छ भनेपछि अहिले कानुन बन्द मात्रै पनि हुँदैन, इच्छाशक्ति पनि हुनुपर्छ। इच्छाशक्ति अहिले नभएकै देखिन्छ। जस्तो उता सँगसँगै एनजिओ र 75को दफा 55ले चाहिँ संस्थाको दायित्व भन्छ। संस्थाको दायित्वमा यसमा चाहिँ कुनै व्यापारी संस्थाले चाहिँ यो ऐन बमोजिम पशु रोक्ने कुनै कार्य गर्न हुँदैन र त्यस्तो गर्यो भने चाहिँ जिम्मेवारी बोक्नुपर्छ भन्छ। र यसमा त्यो संस्थाले जिम्मेवारी बोक्नुपर्छ भन्ने नभइकन यसमा चाहिँ त्यसको दायित्व संस्थाको मुख्य प्रशासकीय अधिकृतले बोक्नुपर्छ उसको हैसियतमा भन्छ। यहाँ अलिकति यो कानुन बनाउँदाखेरि चल्छ ठुलो चल्छ भएको देखिन्छ। यो बारम्बार हाम्रो संस्कारी उपभोक्ता सम्बन्ध नेताले बारम्बार उठाइरहेको अवस्था हो। यो कानुन यो उपभोक्ता संरक्षण 2075को दफा 55 जबसम्म सन्तुलन हुँदैन यस्ता खालका चलखेल धेरै हुने गर्छन्। हजुर अब यसमा के छ, यति मात्रै छैन, यसमा के छ भनेपछि 55को उपदफा 2मा दुईमा के भन्छ भनेपछि उपदफा 1मा जति कुरा भएका पनि हेर्ने समस्या कस्तो छ। अर्को प्रशासकीय अधिकारीले उसले आफूले जिम्मा लिनुपर्छ। यदि ऊ अर्को चेन्ज भएर गयो भनेदेखि उसले पनि जिम्मा लिनु नपर्ने, नयाँ आउनेले पनि जिम्मा लिनु नपर्ने। अनि धनी छन्, जो धनीले अरबौँ कुम्ल्याइरहेको अवस्था छ रिलेबलिङमा, त्यो धनीले चाहिँ छुटकारा पाएको अवस्था। यसमा 3 लाख रुपियाँ जरिवाना भएर छुटेको अवस्था छ हाम्रो ग्रुपका प्रोप्राइटरहरू। अलिकति के छ भनेपछि यो सम्झित कार्यविधि ऐन अन्तर्गत मुद्दा चलाइयो। यहाँ चलिन्छ ठुलो भएको कहाँ देखिन्छ भनेपछि यो उपभोक्ता सम्बन्ध ऐन चाहिँ दफा 60मा चाहिँ सम्झित कार्यविधिहरूको कुरा गर्छ र 3 वर्षभन्दा बढी सजाय भएकोलाई चाहिँ 3 वर्षभन्दा बढी सजाय। हजुर खरेलज्यू, जस्तो अब जहाँ म तपाईँलाई एकैछिन रोक्छु, विशेष गरी अहिले यो केसमा चाहिँ के देखिएको छ भन्दाखेरि आयान डिस्ट्रिब्युटर्सका जो कम्पनीका मजदुर र चालकहरूलाई मात्रै त्यहाँ पक्राउ गरिएको स्थिति छ। उहाँहरूलाई चाहिँ 1 वर्ष कैद 3-3 लाख रुपैयाँ जरिवाना गरिएको स्थिति छ। र सँगसँगै अर्को कम्पनी भनेको अमेजन डिस्ट्रिब्युटर्सका एकजना पनि त्यहाँ पक्राउ गरिएको स्थिति छैन। र जुन मुख्य हो, जसको मेन हात हो विशाल ग्रुप कम्पनी, यससँग आबद्ध कुनै पनि व्यक्तिहरूलाई त्यहाँ पक्राउ गरिएको छैन। उहाँहरूलाई खोज नीति पनि गरिएको छैन। उहाँहरूलाई उन्मुक्ति दिने काम गरिएको छ। यसरी जो पक्राउ परेका छन् ती त मजदुर हुन्, ती त चालकहरू हुन्, कामदार नहुन्। मैले त्यही कुरा राख्दैछु यहाँनिर। जस्तो दफा 55ले चाहिँ संस्थाको दायित्व भनेर जुन प्रशासकीय अधिकारीले चाहिँ अधिकृतले चाहिँ जुन दिनु पर्ने दायित्व छ नि, हजुर यो उपभोक्ता सम्बन्ध ऐन अनुसारले मुद्दा चलाइयो। यसलाई चाहिँ सम्झित कार्यविधि अनुसारले चाहिँ छिटो गरेर मुद्दाको पैसा उता आदेशतिर मुद्दाको फैसला गर्नुतिर लग्यो। यदि यसलाई ठगीमा पनि लान सकिन्छ हामीले र सामान्य कार्यविधि ऐन अन्तर्गत दफा 60ले नै भन्छ 3 वर्षभन्दा माथिको ऐन कैदको जरिवाना हुने खालको काम कारबाही भएको अवस्थामा चाहिँ यो सामान्य कार्यविधिमा जान्छ भन्ने कुरा यो संयुक्त कार्यविधि ऐनलाई चाहिँ फलो गर्यो। यदि सामान्य कार्यविधि चाहिँ अपनाएको थियो भने त्यहाँनिर यो जुन अहिलेको चल्छ त्यो चलखेल कम हुन्थ्यो एउटा पक्ष। अर्को जुन हाम्रो नीतिगत भ्रष्टाचार भन्छ नि हामी, पोलिसी करप्सन यहाँ देखिएको छ। यो दफा जहिले यो ऐन पारित गरियो उपभोक्ता संरक्षण दिएर। अब यो अवस्थाको बारेमा तपाईँले पनि धेरै कुराहरू राख्नुभयो, यहाँहरूका पनि गुनासो रहे। विशेष गरी यस किसिमको अवस्थामा जो ठुला कम्पनीहरू छन् ती कम्पनीहरूलाई चाहिँ उन्मुक्ति दिने किसिमको र उहाँहरूको बदमासी निरन्तर रूपमा रहिरहने यो पहिलेदेखि चलिआएको यो पहिलो घटना पक्कै पनि होइन। किनभने सोझा साझा उपभोक्ताहरू जनताको स्वास्थ्यमाथि खेलवाड त यहाँ निरन्तर रूपमा भइरहेको छ यस किसिमका ठुला कम्पनीहरूबाट। तर पनि यहाँहरू अधिकार कर्मी हुनुहुन्छ, उपभोक्ता अधिकार कर्मीहरू,
यहाँहरूको पनि अलिकति बढी सक्रियता नदेखिएको हो कि यसलाई लिएर भन्ने किसिमको स्थानीयले यो किसिमको पनि उपभोक्ताहरूले यो किसिमको पनि आवाज उठाइरहेका छन्? हजुर, के भन्नुहुन्छ? यहाँले भनेको यसमा मैले यहाँले जुन कुरा प्रश्न राख्नु भएको थियो यसमा मैले अलिकति के अनुरोध गर्न चाहेँ भनेदेखि हामी बहिनी कराउने संस्था हो, हामीसँग राज्यसँग प्रहरी प्रशासन सबै उहाँहरू सुरक्षा सबै उहाँहरूसँग भएपछि उहाँले आफूले गर्ने काम जसरी गर्नुपर्ने हो त्यो तरिकाले काम नगरेको अवस्था छ एउटा। जस्तो सामान्य कार्यविधि अघि पनि निवेदन गर्ने मैले सामान्य कार्यविधि अनुसारले मुद्दा ठगीतिर लगेर पनि हुन्थ्यो, यसलाई 3 वर्षभन्दा बढी कैद गर्दाखेरि पनि हुन्थ्यो। यो अलिकति जुन ऐन आयो यो ऐनभित्र खेल्ने काम भयो। दफा 55लाई सम्पन्न गर्नुपर्छ र पक्कै पनि यो उपभोक्ताले ठगिएका छन्, उपभोक्ता मार्न परेका छन्। यद्यपि पनि जसरी हामीले जति बिजनेस लाएर यहाँ उहाँहरूले यो जुन यो व्यवसायीलाई चाहिँ उन्मुक्ति दिने, अरबौँ रुपियाँ कुम्ल्याएको छ उहाँहरू उन्मुक्ति दिने र सोधा साधा कर्मचारी उहाँले यो प्रशासकीय अधिकारीले यस्तो हुन्छ काममा भन्ने कुरा पनि उहाँलाई जानकारी नहुँदा उहाँहरू मार्न परेको पक्कै हो। र हामी जस्तो संस्थाहरूले पुरा हाम्रो आवाज बुलन्द गरिरहेको छ, बुलन्द गर्नेछौँ। तर यो हामीले धेरैचोटि तर पनि यस किसिमका घटनाहरू बारम्बार दोहोरिरहँदा यहाँहरूको पनि जुन दबाब हो यहाँहरूले दिनुपर्ने त्यसमा अलिकति कमी भयो कि भन्ने किसिमको पनि त शङ्का गर्न सकियो नि। त्यो आवाज पनि यति बेला उठ्न सक्छ होइन। हामीले कस्तो भनेदेखि यो काम हामीले के छ म यहाँलाई निवेदन गर्नु भनेदेखि हाम्रो संस्थाबाट र धेरै अरू पनि उपभोक्ता गर्ने साथीहरूले पनि जस्तो यो ऐन पास गर्ने बेलामै यो यहाँ समस्या छ भन्ने कुरा हामीले सुरुदेखि ऐन पास भइसकेपछि नै भन्यौँ। यो यदि यो दफा 55 त्यतिखेरै सम्पन्न गरिएको थियो भने यो अवस्था आउने थिएन एउटा कुरो। हजुर, यहाँसम्म निवेदन गरेर पहिलो कुरो। दोस्रो कुरो के छ भनेपछि हामी यो यति धेरै नेपालमा यत्रो ठुल्ठुलो 4 तला 5 तलाका बिल्डिङ लिएर 5-7वटा घरमै पनि काठमाडौँको मेन मुटुमा यस्तो काम हुँदाखेरि र यसरी उन्मुक्ति पाउँदाखेरि उपभोक्ताले वास्तवमा दुःख पाएको र उपभोक्ताले त्यसले पीडा कति परेको छ भन्ने कुरा हामीले पनि महसुस गर्छौँ, हामी सबैले महसुस गर्छौँ। र म पनि एउटा उपभोक्ता हो र उपभोक्ता कर्मीको नाताले र हाम्रो संस्थाले बारम्बार आवाज उठाएको छ यो गलत भयो, हामी यसरी जाउँ भन्ने कुरा पनि उठाएको छौँ हामीले। त्यो कुरा पनि सुन्दै भएको अवस्था छैन र यो दफा जुन त्यो पनि कुरा सुन्दै भएको अवस्था छैन। र हामीले फेरि के पनि निवेदन गरेका थियौँ भनेदेखि दफा 16 को 2 अनुसारले त्यो दफा 41 को 3 को ख अनुसारले पनि यसमा मैले पनि यहाँ अनुरोध गरेँ। अर्मा चाहिँ दफा 38 को खण्ड 6 बमोजिमको भनेको त्यही 16 को 2 को कुरा आउँछ जुन त्यसमा चाहिँ कसुर गर्ने 6 बमोजिमको कसुर गर्ने गराउनेलाई 2 वर्षदेखि 5 वर्षमा कैद र 4 लाखदेखि 6 लाख रुपियाँ जरिवाना हुने वा दुबई भन्ने खालको छ। यदि उहाँले यही चलाइदिएको भए पनि यो पनि ऐन चलाइएन, भएको ऐन पनि चलाइएन यहाँनिर त। हजुर, अब जस्तो अब तपाईँ हामीले पहिलादेखि कुरा उठाइरहेको हामी हजुर जसरी यो काम गर्नु भएको उहाँले यो काम जसरी उहाँहरूले यो उन्मुक्ति दिने काम गर्नुभयो ठुल्ठुला व्यवसायीहरूलाई र यो जुन विदेशबाट यहाँ गुज्रेका सामान र गुज्रिन बाँकी 1 महिना 15 दिन बाँकी भएका सामान यहाँ ल्याएर यहाँ डिलिभरी गरिन्छ। यो काममा यो कानुन तुरुन्त सम्पन्न गर्नुपर्छ भन्ने माग म यहाँको मिडियामा पनि अनुरोध गर्न चाहन्छु र सरकारलाई। ठिक छ, अब अन्तिममा जस्तो तपाईँ एउटा अधिवक्ता पनि हुनुहुन्छ, अधिकार कर्मी सँगसँगै तपाईँ अधिवक्ता पनि हो। अब यसरी जनताको स्वास्थ्यमा प्रत्यक्ष सरकार राख्ने प्रत्यक्ष रूपमा खेलवाड गरिरहेका जुन किसिमका कम्पनीहरू छन् उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनका लागि नसकिने अवस्था भनेको यो ऐनमै कमजोरी भएर हो, कानुनमै कमजोरी भएर हो। किनभने धेरैले यसलाई ऐनलाई कानुनलाई कमजोर बनाउँदै विभिन्न किसिमका मुद्दाहरूलाई कमजोर बनाउँदै यसरी व्यवसायीहरूलाई कम्पनीहरूलाई उन्मुक्ति दिएको देखियो। अब निष्कर्षमा यसको समाधान चाहिँ कसरी हुन्छ? ऐनलाई संशोधन गर्नुपर्ने हो, कानुन संशोधन गर्नुपर्ने हो अथवा के हो? यसमा हामीले कुन काम चलाउँछौँ भन्ने ठुलो कुरो हो। हामीले ठगीतिर गएको भए पनि उहाँले ठगी गरेकै हो नि त, यत्र जनतालाई यति त्यो निकाल्न सकिन्थ्यो। हामीले यहाँ पनि प्रेसरमा त्यहाँ गएर प्रमुखलाई पनि भेटेर त्यहाँ पनि कुरा गरे हो हामीले र तपाईँहरूको यो यसरी जाँदा पनि हुन्छ सर, यसलाई हामीले सिधै विभागले मात्रै हेर्नुपर्छ भन्ने पनि छैन भन्ने कुरा राख्यौँ, त्यहाँ पनि सुनवाई भएन। र यहाँनिर नेपाल त के छ भनेपछि पहिला पोलिसी करप्सनमा छैन ठुलो अमाउन्ट हुन्छ यहाँ। वास्तवमा मैले पनि यति धेरै चलचल होला भन्ने काम बाहिर आएपछि मात्रै थाहा पाइयो। यो त देखेको मात्रै नदेखेका कति अरू छन् होइन। यसमा के हामीले अनुरोध गर्न चाहन्छु, के भन्न सकिन्छ यिनीहरूसँग पनि के अनुरोध गर्न चाहन्छु भनेपछि यहाँको मिडिया जस्तै सबैले पनि यो कम उठाइयो, यो अझ उठाउनु पर्यो र हामी जस्तो उपभोक्ता सङ्घ संस्थाले पनि उठाउनु पर्यो र कानुन नभएर मात्रै होइन भएका कानुन पनि प्रयोग गरिएन। यसमा त जुन मैले अघि निवेदन गरेँ
भर्खर कानुन त प्रयोग गरिएन र यदि यसलाई हामीले संयुक्त कार्यविधि अन्तर्गत नचलाएर सामान्य कार्यविधि अन्तर्गत चलाएको थियो भने यसको अलिकति फरक पर्थ्यो। यसको जुन अहिले यस्तो व्यवसाय समातेको अवस्था हुन्थ्यो, यहाँ चाहिँ एउटा चाहिँ एकदम सादा व्यक्ति समातेको अवस्था छ, कर्मचारी समातेको अवस्था छ र 1 वर्ष छ। अनि के हुन्छ भनेपछि यो चलखेल नाइटदेखि सुरु हुँदै आएपछि त्यहाँनिर त्यो कर्मचारीले पनि 2-4 लाख रुपियाँ दिएर लोभ दिएर त्यहाँ पनि हो भनिदिनु भन्ने हुन्छ, उसले पनि हो भन्नुहुन्छ। त्योभन्दा बढी अब हामीले गर्ने त केही हुँदैन। तर के थियो भनेपछि यो ऐन यो दफा 55 तुरुन्त सम्झौता हुनुपर्छ र यो ऐन अनुसार मुद्दा चल्नका लागि उपभोक्ता अदालत यहाँ दफा 41 मा छ उपभोक्ता अदालत गठन गर्ने कुरा र उपभोक्ता अदालत जबसम्म गठन हुँदैन तुरुन्त उपभोक्ता न्याय पनि पाइहाल्छ नि त। यो यस्तै हुन्छ, यो कहाँ जिल्लामा जाऊ, कहाँ जाऊ, के गर, कसो गर, कहाँ जानु भन्ने खालको हुन्छ। मैले दोस्रो अनुरोध गरेँ, त्यसको अनुरोध गरेर मेरो के छ भनेपछि स्थानीय सरकार पञ्चायत ऐन 2074 को दफा 11 को 2 को यमा 1 देखि 19 सम्म 19 व्यवस्था छ स्वच्छ बजार सम्बन्धी। हजुर है यसले पनि यो स्थानीय सरकारले पनि आफ्नो अधिकार क्षेत्रभित्र परेका काम बनाउने कुरा र कार्यान्वयन गर्ने कुरा र यस्ता व्यापारीहरूलाई नियन्त्रणमा ल्याउने कुरा उहाँले पनि गर्नुपर्छ। हामीले सिलो अदालतको भन्छौँ त्यो चाहिँ अनुभूति जनतालाई दिलाउन सक्नुपर्छ, त्यो पनि नसकेको अवस्था छ। र यसमा यहाँहरू जस्ता मिडियाहरूले र हामी सबै संयुक्त रूपमा यसरी नै आवाज बुलन्द गरेर जानुपर्छ र कामको कमी मात्रै होइन, हाम्रो मनसाय हाम्रो भित्र राम राखेर, म जहिले यही शब्द प्रयोग गर्छु, भित्र राम राखेर काम गर्नुपर्छ हामीले र त्यो काम त्यो भित्र हामीले सोच समझने काम नगरेको अवस्था पक्कै पनि हो। हस्, समय र जानकारीका लागि धन्यवाद म्याम। र अलिकति यहाँहरूले दबाव नपुगेको अवस्थामा दबाव दिनुहोला र सँगसँगै एकैछिन होल्डमा पनि रहनुहोला, तपाईँसँग थप कुराकानी गर्छौँ। र यति बेला हामीसँग जोडिनु भएको छ शिवराज सेडाई जो निर्देशक हुनुहुन्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक। सेडाई सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब यसरी जो बदमासी गर्ने कम्पनी हुन् उहाँहरूका बारेमा तपाईँहरू यसरी अनुगमन गरेर उहाँहरूको पर्दाफास पनि गर्नुहुन्छ, उहाँहरूले गरिरहेका गलत क्रियाकलापका बारेमा बाहिर पनि ल्याउनुहुन्छ, तर कानुनलाई कमजोर बनाएर ती बदमासी गर्ने कम्पनीहरूलाई वितरकहरूलाई उन्मुक्ति दिनुहुन्छ सर। यो कस्तो खेल हो सर? कुनै केसमा त्यस्तो पाइयो हजुर? यो 15, 16 र 18 गते यहाँहरूले काठमाडौँ काठमाडौँको कलङ्की र बाफलमा चाहिँ छापा मारेर विशाल ग्रुप वितरक अन्तर्गतका जो कम्पनीहरू छन् आयान डिस्ट्रिब्युटर्स र अमेजन डिस्ट्रिब्युटर्सले उत्पादन गरिरहेका अखाद्य वस्तु जो रिलेभलिङ गरिरहेको करोडौँ मूल्यको रिलेभलिङ गरेर तपाईँहरूले यस किसिमको गलत हरकत गरिरहेको कम्पनीका बारेमा तपाईँहरूले अनुगमन गर्नुभयो, तपाईँहरूले नै बाहिर ल्याउनु भयो, तर अहिले ती व्यवसायीहरूलाई ती कम्पनीहरूलाई उन्मुक्ति दिनुभयो सर। उन्मुक्ति कसरी भएर? उनीहरू जेलमा छन्, उनीहरूलाई कानुनले भने सर जो जेलमा छन् ती मजदुरहरू छन् जो कानुनमा व्यवस्था भए अनुसारको सबैभन्दा माथिल्लो अङ्कको जरिवाना भएको छ र मत्यारहरू समेतलाई चाहिँ हामीले कानुनले दिएको अधिकार प्रयोग चाहिँ दण्ड जरिवाना गरेका छौँ। अनि त्यहाँनिर कहाँ उन्मुक्ति भयो हजुर? सर अहिलेसम्म जो तपाईँले बताएअनुसार जेलमा छन् भन्नुभयो आयान डिस्ट्रिब्युटर्स कम्पनीका मजदुर र चालकहरू मात्रै यति बेला पक्राउ परेका छन्, कानुनी दायरामा छन्। त्यसबाहेक अन्य अमेजन डिस्ट्रिब्युटर्स को पनि मुख्य संलग्नता छ। त्यसका कर्मचारीहरू त्यसका व्यवसायीहरू कहाँ छन् त्यसलाई छोइएको छैन र सँगसँगै सबैभन्दा ठुलो मुख्य विशाल ग्रुपसँग जो आबद्ध वितरक कम्पनी हुन् यिनीहरू विशाल ग्रुपका व्यक्तिहरूलाई पनि कम्पनीका व्यक्तिहरूलाई पनि तपाईँहरूले छुन सक्नु भएको छैन। यसबारे स्पष्ट पार्नुहोस् सर। यो विषयवस्तु अलिकति फरक ढङ्गबाट विषयवस्तुको गहिराइमा अनुसन्धान एउटाले गर्ने, विषयवस्तु अर्कोले यो हो भनेर भनिदिने गरेबाट विषयवस्तु फरक ढङ्गबाट प्रस्तुत भयो। यसको लागि म विनम्रतापूर्वक यहाँलाई विषयवस्तुको गहिराई बुझ्नलाई कानुनमा भएको व्यवस्था के छ, यो नयाँ कानुन हो, पहिलोपटक चाहिँ यो ढङ्गको कारबाही कानुन आएपछि भएको छ, यो ढङ्गबाट बुझ्दिनलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। जहाँसम्म तपाईँले स्पष्ट पारिदिनुहोस् न त, स्पष्ट पारिदिनुहोस्। यी दुईटा कम्पनीको नाम छ हजुर, यिनीहरूको संलग्नता चाहिँ हाम्रो अनुसन्धानले कारवाही गर्नुपर्ने हदसम्मको संलग्नता चाहिँ पाइएको छैन र जो चाहिँ प्रत्यक्ष रूपमा संलग्न भएका छन् विष्णु लक्ष्मी इन्टरप्राइजेसका प्रोपराइटर विष्णु लक्ष्मी इन्टरप्राइजेसका शङ्कर बयरपति र आयन डिस्ट्रिब्युटर्सका चाहिँ रोकन बोथरा प्रशासकीय अधिकृत, हाम्रो उपभोक्ता संरक्षण ऐनको
दफा 55ले जसले काम कारबाही गर्ने जिम्मेवारी लिएको प्रशासकीय पद हुन्छ उसलाई पनि कारबाही हुन सक्ने व्यवस्था गरेको छ। सर तपाईँले भन्नुभयो विशाल ग्रुपको संलग्नता छैन भनेर तपाईँले भनिरहँदा तपाईँहरूले त्यहाँ कति परिमाणमा रहेका ती वस्तुहरूको गुणस्तर चेक जाँच केही गर्नुभयो? गरियो तपाईँलाई जानकारी छ। तपाईँकै मिडियाबाट सर गुणस्तर कसले चेक गर्यो सर? हुनुपर्छ कि हामीले करिब गुणस्तर कसले चेक गर्यो यो बताउनुहोस् त सर। 2 करोड 93 लाख प्लस चाहिँ करिब 3 करोड जतिको मालवस्तु हामीले विस्फोट गरेका छौँ। हजुर त्यसपछि बाहिर त्यो सर ती सामग्रीहरूको गुणस्तर चेक गरियो सर यो बताउनुहोस् न मलाई पहिला। ती सामानहरूको गुणस्तर चेक गर्नुभयो? कसले चेक गर्यो? त्यो गुणस्तर तथा हाम्रो के अरे खाद्य परिषद गुणस्तर विभागले चेक गर्यो। तर खाद्य तथा गुण व्यवस्था विभागले त यसबारे हामीलाई कुनै पनि जानकारी छैन भनेर भनेको छ सर। त्यसको गुणस्तर हेर्ने आधिकारिक निकाय उही हो सर। आधिकारिक निकायले नै यसबारे केही पनि जानकारी छैन भनेको छ। तपाईँहरूले जानकारी नै गराउनु भएन, यसबारे तपाईँहरूले त्यहाँ बुझाउनु नै भएको छैन भन्ने कुरा खुलेको छ सर। स्पष्ट रूपमा बताउनुहोस्, झुट नबोल्नु होला। जे हो त्यो आधिकारिक रूपमा त्यो कुरा बताउनु सर। हैन सुनेको सर गुणस्तर विभागका प्रमुखज्यूले हामीलाई बगैदा बताउनु भएको छ, त्यसको बाइट पनि हामीसँग छ। तपाईहरुले त्यहाँ जानकारी गराउनु भएको छैन। गुणस्तर विभागलाई तपाईहरुले यो विषयमा संलग्न नै गराउनु भएको छैन, जबकि उपभोक्ताको स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सरकार राख्ने विषय हो सर। होइन त्यस्तो कुरा हो नि। त्यो वस्तु बाहिर रिलेबलिङ भनेको बाहिर खोलमा हुने कुरा हो। त्यो रिलेबलिङ हो कि होइन भनेर हामीले पुष्टि गर्यौं। रिलेबलिङ हो भनेपछि रिलेबलिङ गर्नलाई त्यहाँ ल्याएका सामानहरू हामीले जफत गरेर नष्ट गर्यौं, मिल्किङ जफत गर्यौं। व्यक्तिलाई कानुन सर कतिपय वस्तुहरू त रिलेबलिङ भएर चाहिँ बजारमा त गइसक्यो होला नि सर, गइसक्यो होला नि सर। बजारमा गएकोहरू पनि हाम्रो नियमित तर यस्तो किसिमको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा पनि तपाईहरुले गुणस्तर विभागलाई किन इन्भल्भ गराउनु भएन त? किन जानकारी गराउनु भएन? यसो गरे भने त शंका गर्ने ठाउँ त रह्यो नि त सर, रहेन? होइन उहाँहरूलाई पनि जानकारी छ। छैन सर, उहाँहरूलाई जानकारी छैन, उहाँहरूलाई जानकारी छैन। बगैता हामीसँग यो विषयमा तपाईहरुले कुनै पनि किसिमको इन्भल्भमेन्ट उहाँलाई गराउनु भएको छैन, जानकारी गराउनु भएको छैन। हामीसँग प्रत्यक्ष रूपमा उहाँले बोल्नु भएको छ, बाइट छ, बगैता हामीसँग। तपाईहरुले जानकारी गराउनु भएको छैन सर। यस किसिमको सफेद झुट नबोल्नु होला। हैन अब अहिले एकतर्फी कुराबाट उहाँले बोल के भयो कसो भयो त्यो छुट्टै छलफलको विषय होला। हामीले मुख्य अहिले त्यो विषयमा कारबाही हुनुपर्ने, कानुनले कारबाही गर्न चाहिँ योग्यता पुगेको कारबाही गर्नुपर्ने भनी चाहिँ भनेका कुराहरूमा कारबाही भएकै छ। कारबाही गर्न नपर्ने कुराहरूमा हामी चाहिँ मागदाबी नरहेर आवश्यक नभएका कुराहरूमा गएर अलमल गर्ने कुरा पनि छैन होला। यसर्थ त्यो रिलेबलिङको कुरामा चाहिँ विभाग एकदम स्पष्ट छ। कानुनभन्दा सबैभन्दा कानुनको पनि बेसीसम्म भनेकोमा उच्च अङ्कको र सबैभन्दा माथिल्लो सधैँ हाम्रो अर्धन्यायिक निकायको हिस्सामा महानगर संसदीय स्तरबाट भएको हो, पहिलो पटक भएको हो। यो सन्दर्भमा त्यसमा त विभागले हामीले गर्व। सर तपाईँ कानुनको कुरा गरिरहनु भएको छ। कानुन छ, आफ्नो ठाउँमा छ, तर त्यो कानुनलाई कमजोर बनाउनका लागि पैसाको पावरमा त्यो कानुनलाई कमजोर बनाएर यस किसिमका बदमाशी गर्ने कम्पनीहरूलाई उन्मुक्ति दिइएको छ सर। कानुनलाई उल्टै कमजोर बनाइएको छ पैसाको पावरमा सर। सार्वजनिक मिडियाबाट पैसाको कुरा गर्नु त्यति हुन्न छ, त्यो पुष्टि हुन गाह्रो हुन्छ। पुष्टि नभएका कुराहरू न मैले बोल्न मिल्छ न हजुरले बोल्न मिल्छ। सर संलग्न रहेका एउटा कम्पनीका व्यक्तिहरूलाई कारबाही हुन्छ, अर्को व्यक्तिलाई चाहिँ अर्को कम्पनीका व्यक्तिहरूलाई चाहिँ कारबाही हुँदैन सर। यो कस्तो कानुन हो सर? अनुसन्धानको वास्तविक कुरो बुझ्नु न हजुर। आयातकर्ताले म्याद हुँदै ल्याएको हुन्छ, उसले ल्याएको सामान उसले बजारमा पठाउँछ, विक्रेताहरूले लिएर जान्छन्। त्यसपछि विक्रेताहरूबाट अर्को कुनै तत्त्वले बिचमा भएका चिजहरू सङ्कलन गरेर रिलेबलिङ गरेर पुनः गर्छ भने सर तपाईँले गुणस्तर विभागलाई चेक गराए, जानकारी गराए भनेर भन्नुभयो। एकपटक सुन्नु होला, हामी तपाईलाई प्रत्यक्ष रूपमा गुणस्तर विभागका व्यक्तिको महानिर्देशक ज्यूको आवाज सुनाउँछु। एकैपटक यो सुन्नु होला सर।
होइन मैले अघि नै भने त्यो विषयमा होइन, एकपटक सुन्नु होला, यो आवाज सुन्नु होला। तपाईँले बताउनु भयो उहाँलाई जानकारी छ, उहाँहरूलाई संलग्न गराएका छौँ भनेर तपाईँले भन्नुभयो। एकपटक यो आवाज चाहिँ सुन्नु होला प्लिज, यो आवाज सुन्नुहोस्। के अरे त्यसमा खाद्य प्रविधि गुण नियन्त्रण विभागबाट के अरे अनुगमनमा सहभागिता थिएन। त्यसमा के अरे नेपाल सरकारको अरू निकायहरू यसमा अनुगमनमा सहभागी थिए। त्यसले गर्दाखेरि अरू जुन निकायहरू छन् त्यो के अरे अर्धन्यायिक निकाय उहाँहरूले यसको कार्यान्वयन गरेर निकास दिइराख्नु भएको छ। सर सुन्दै हुनुहुन्छ? मैले सुने, उहाँले स्पष्ट ठिक भन्नुभएको छ, अनुगमनमा उहाँहरू सहभागी हुनुहुन्थेन। सर केही बेर अघि हामीले अधिवक्ताज्यूसँग पनि कुराकानी गरेका थियौँ र उहाँहरूले बताएअनुसार यसमा ठगी सम्बन्धी मुद्दा पनि लगाउन सकिन्थ्यो, तर यसरी उन्मुक्ति दिँदा यस किसिमका गल्ती गर्ने, यस किसिमका बदमासी गर्ने कम्पनीहरूको हौसला त बढ्यो नि सर, बढेन? सरी नि त ठगीको काम हेर्ने वाणिज्य विभागको टिवार होइन। हामीले अर्को निकायको अर्को अथोरिटीको चाहिँ जिम्मेवारी टिवारभित्र प्रवेश गर्न मिल्दैन। त्यसैले हामीले उपभोक्ता हितको र हाम्रो उपभोक्ता संरक्षण ऐनले दिएको टिवार भन्दा हामी जान मिल्दैन। उपभोक्ता संरक्षण ऐन र नियमावलीले भनेको परिधिभित्रको सबैभन्दा उच्चतम र न्यायिक मनले यो ऐन प्रारम्भपछि पहिलोपटक एक ठुलो मुद्दा गरेको वाणिज्य विभागका हामीहरूले त तपाईँ जस्तो मिडियाकर्मी, तपाईँ जस्तो सेक्टरबाट चाहिँ हाई पाउनेछौँ भन्ने अपेक्षा राखेका हौँ। एकैछिन होल्डमा रहनु होला सर, तपाईँको हाई गर्दै गरौँला सर, तपाईँहरूले गरेको कामको प्रशंसा गर्दै गरौँला। एकैछिन होल्डमा रहनु होला। हामीसँग यति बेला उपभोक्ता अधिकार कर्मी कुमारी खरेलज्यू पनि हुनुहुन्छ। खरेलज्यू सुन्दै हुनुहुन्छ? हजुर, भर्खरै निर्देशकज्यूले बताएको जवाफमा तपाईँ कतिको सन्तुष्ट हुनुभयो? विभागले जुन किसिमको काम गरेको छ यो क्रियाकलापप्रति कतिको सन्तुष्ट हुनुहुन्छ? अब हामी त पक्कै पनि सन्तुष्ट छैनौँ, किनभने उपभोक्ताको हितमा चाहिँ काम भएको छैन। उहाँले आफूले काम गर्नु, मैले पाएको काम गर्ने भन्नुभयो, त्यो चाहिँ उहाँले त्यहाँसम्म ठिकै भन्नुभयो। जस्तो धारा म चाहिँ अघि भने दफा 55 यो दफा ल्याउँदैखेरि यहाँनिर तलफल भएको छ। म यो जहाँ बोल्नु पऱ्यो म जहिले हाम्रो संस्थाले पहिलादेखि बोल्दै आएको हो र हामीले धेरै उहाँहरू सहित मन्त्रीज्यूहरू राखेर यो चाहिँ दफा सम्पूर्ण गरिएन पनि उपभोक्ता नारायण पर्छन् भन्नेको निवेदन गरिसकेका छौँ धेरैचोटि। हजुर, आधिकारिक निकायबाट पनि हामीले आधिकारिक मञ्चमा पनि हामीले उहाँलाई यो दफा चेन्ज गर्नुपर्छ भन्ने निवेदन गरिसकेका छौँ। अर्को कुरा मैले जस्तो हामीले अरू निकायले गर्ने काम मेरो जिम्मेवारी हाल्नुभित्र पर्दैन भन्नुभयो। त्यो कुरा कस्तो भनेदेखि यदि यसमा चाहिँ यसरी गर्नु, यो अलिकति अन्तर सरकार निकायको समन्वय र सहकार्य, जहिले म यो शब्द पनि अलिक बढी प्रयोग गर्छु, समन्वय र सहकार्य कम छ। जस्तो उहाँले जाँदाखेरि चाहिँ जुन त यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको व्यक्तिहरूलाई पनि लिएर जान सक्नुहुन्थ्यो र के छ भन्ने कुरा उहाँहरू लिएर नगए तापनि आइसकेको स्याम्पल त्यहाँ पठाएर कतिसम्म चाहिँ हानिकारक छ भन्ने कुरा पनि त के गर्न सकिन्थ्यो होला। त्यहाँ पक्कै हामी चुकेका हौँ कि एउटा कुरा मेरो अर्को निवेदन गरे जस्तो यसमा ठगीबाट पनि मुद्दा लान सकिन्थ्यो। यसमा त यति गर्दा हामी उहाँले आफ्नो अधिकार अनुसारले गरेको काम पनि त त्यो अनुसारले गरेको पो त पुरा गर्नु भएन नि त। जस्तो त्यही 16को दुईटै कुरा 38को 6 मा त्यही पनि त यो दफा 40को 3को खको कुरा त गर्न सक्नुहुन्थ्यो नि त। दफा जस्तो म यहाँ निवेदन गरेँ, मैले सुनाएर त्यही सुनाउँछु म। खमा के भन्छ भनेपछि 38को 3को खमा दफा 38को खण्ड 6 बमोजिमको कसरी गर्ने वा गराउनेलाई 2 वर्षदेखि 5 वर्षसम्म कैद 4 लाखदेखि 6 लाख रुपियाँसम्म जरिवाना गर्ने। जरिवाना उहाँले जस्तो जरिवाना कति भेटेको त्यो अनुसारले गर्नुभयो, त्यहाँसम्म ठिक होला। यो कैद पनि त हामीले बढाउनु पर्छौँ नि यहाँनिर यो दफा प्रयोग गर्दाखेरि। एउटा त्यहाँ सिकेका छौँ। अर्को कुरा यो गर्नुपर्छ भन्ने कुरा सल्लाह पनि भएको थियो, उहाँले त्यो कुरा पनि मानिदिनु भएन। अर्को कुरा यो रिलेबलिङ गर्ने कुरा चाहिँ उपभोक्ताको ठगी भयो र हामीले वस्तु त्यसको गुणस्तर नाप्ने चाहिँ हामीले त्यो समन्वय गरेनौँ भन्ने कुरा छ नि। यो मात्रै होइन सर, यो मात्रै कुरा होइन। भोलिका दिनमा पनि म वाणिज्य आपूर्ति उपभोक्ता सम्पूर्ण विभागसँग के अनुरोध गर्न चाहन्छु भने यहाँहरूको समन्वय चाहिँ सबै अन्तर सरकार निकायसँग पनि गर्नुपर्छ। आवश्यक भएका सरकार निकायसँग गर्नुपर्छ र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागसँग उहाँको सहकार्य वास्तवमै जसरी हुनुपर्छ त्यसरी भइरहेको छैन र यो हुनुपर्छ एउटा कुरा। अर्को दोस्रो निवेदन के गरेको छ मेरो भनेदेखि समन्वय र सहकार्य उहाँको अन्तर सरकार निकायसँग गर्नुपर्छ, त्यो पोइन्ट भएको छ। त्यसो यदि यसरी नै
छोड्दै जाने हो र यदि उहाँले भएका कामले प्रयोग नगरिदिने भनेदेखि भोलिको उपभोक्ता त वास्तवमा यहाँका यो हामीले क्यान्सरका हस्पिटल अनि यो किडनीका प्यासेन्जरहरू हेर्दाखेरि देख्छौँ हामीले के कुरा खाएका छौँ भन्ने कुरा त्यहाँबाट पनि देख्छौँ। अनि अर्को कुरा जस्तो एउटा कम्पनीलाई कारबाही हुने अर्को कम्पनीलाई कारबाही नहुने कुरा छ कि त्यो चाहिँ कसरी भयो भन्ने कुरा उहाँले बाहिर पनि ल्याउनु पर्यो होला नि त। उपभोक्ताले सुन्न पाउने सूचनाको अधिकार त उपभोक्ताले त्यहाँ माग्न जाने मात्रै होइन होला, उहाँले स्वत पनि त निष्कासन गर्नुपर्छ। त्यहाँ पनि कमी भएको अवस्था छ। र अर्को एउटा मेरो निवेदनबाट के छ भनेदेखि उहाँहरूले यो ठगी प्रहरीसँग अनुसन्धानको क्रममा पनि त प्रहरीसँग हामीले यो महाशाखासँग प्रहरी महाशाखासँग पनि त हामीले त्यहाँ समन्वय गरेर यसरी गर्न जाउँ भन्ने कुरा म त प्रहरीबाट मै पुग्याउँ सर। यहाँले अघि भन्नुभयो अलिक बढी नभएको बेला भने म प्रहरी त्यहाँ पनि म त्रिपेश्वर पनि पुग्यौँ, टेकु पनि पुग्यौँ, टेकुमा पुगेर त्यहाँको प्रहरी कर्मचारी भेट्यौँ हामीले। सर हामीले गर्ने सर हामी गर्छौँ, के गर्नुपर्ने हो यहाँले गर्ने यहाँले गरिदिनु पर्यो भन्दा ठगीमा मुद्दा चलाउन पनि यस्तो छ भन्दा त्यो प्रावधान चाहिँ लिएर गएको हो म। उहाँले हाम्रो यो हामीले विभागमा पठाइसक्यो, विभागले गर्छ भनेपछि विभागले त अब पहिले यो दफा बेचिसकेको अवस्था पहिले दफा यो युज नहुने यो त युजलेस दफा हो। यसमा त एउटा अघि भन्नुभयो नि जुन एउटा कर्मचारीले निस्वार्थ रूपमा काम गरेर बसेको छ त्यो जेलमा छ आज, उसको परिवारलाई कति पीडा पर्यो होला, फौजदारी कसैमा ऊ जेलमा छ आज। अनि एउटा व्यवसाय अरबौँ रुपियाँ कुम्ल्याएको व्यवसाय चाहिँ बाहिर हाँसै हिँडिरहेका छन्। अनि यो देशको उपभोक्ताले कस्तो न्याय पाउँछन्? सुन्दै हुनुहुन्छ सेडाई सर? मैले अलि अनक्लियर चाहिँ सुन्दैछु। हजुर, अब उहाँहरूले त बताए अनुसार एउटा कम्पनीलाई कारबाही हुने अर्को कम्पनीलाई कारबाही नहुने यस्तो पनि हुन्छ। तपाईँहरूले समन्वय गर्नुपर्ने थियो, प्रहरीसँग पनि तपाईँहरूको समन्वय भएन। मजदुरलाई कारबाही हुने जो मुख्य मालिक हुन् उनीहरूलाई चाहिँ कारबाही नहुने यस्तो पनि हुन्छ। अलि हाँसो त्यतिको जिम्मेवार व्यक्तित्वबाट चाहिँ कानुन र कार्यविधिका विषयमा अलि व्यक्तित्वसँग चाहिँ तालमेल नखाने खालको टिका टिप्पणी जस्तो महसुस भयो है मलाई चाहिँ। ऐन संशोधनको कुरा ऐन नै बेठिक छ भनेको कुरा अहिले विभागले ऐन संशोधन गरेर ऐनलाई अपव्याख्या गरेर कारबाही गर्न सक्छ हजुर। उहाँले ऐनै हामीले सुरुमा बनाउनेदेखि यसो भनेको यस्तो बनेछ यहाँ त्यहाँ भन्नुभयो। हामीले ऐनमा अहिले त्यसो त्यही कुरा गर्ने होइन र विभागले गर्ने। नम्बर 1। नम्बर 2 उहाँले फेरि पनि अघि मैले तपाईँलाई भनेको थिएँ हामीले अन्य निकायको कार्यक्षेत्रमा प्रवेश गर्न मिल्दैन। उहाँले किन मिल्दैन मिल्छ भन्ने जस्तो लयमा उहाँको कुरा आयो। ठगीको कुरा फेरि दोहोऱ्याउनु पर्यो। ठगीको काम गर्ने हेर्ने जिम्मेवारी विभागको होइन। मैले अरूले गरेन के भन्ने कुरोमा मैले टिका टिप्पणी सर तपाईँहरू त समन्वयमा पनि चुक्नु भयो सर। समन्वय त गर्नुपर्ने हो नि त, समन्वयमा पनि त तपाईँहरू चुक्नु भयो सर। अधिकारकर्मीले पनि त्यही बताइरहेका छन्। मजाले सुन्नु म त्यही पुग्न आँटेको थिएँ, क्रस नगर्नु न। ठगीको कुरा हामीले हेर्न मिलेन। अब जहाँसम्म समन्वयको कुरा छ हाम्रो प्रहरी र वाणिज्य विभाग समेत मिलेर प्रहरीलाई पहिला यो सूचना थियो, प्रहरीबाट जानकारी लिएर प्रहरी र हामी मिलेर गएर गरेको चाहिँ त्यो कार्यवाही हो। यहाँ तपाईँले भनेको समन्वयको कुरामा अरू नै लक्ष्य दिन्छ। यहाँ तारिखमा चाहिँ सबै अधिकार कर्मी अनि त्यसपछि मिडियाकर्मी अरू धेरैलाई सँगसँगै लिएर जाने चलन रहेछ। त्यो धेरै ठुलो ग्रुप जाँदाखेरि हामीलाई काम गर्न परेका केही भित्री अप्ठ्याराहरूका कारणले हामीले अहिले वाणिज्य विभागको चाहिँ निरीक्षण अधिकृतको सानो टोली मात्रै गएर काम गर्न थालेका छौँ। त्यो विषयमा छुट्टै छलफल गरौँ। अहिले म त्यो विषयको गहिराइमा गइन। त्यस कारणले समन्वय हाम्रो आवश्यकता अनुसार तत्कालको आवश्यकता अनुसार हामी समन्वय गरेर गएका हौँ। प्रहरी र हाम्रो समन्वयमा प्रहरीले लगेर मान्छेलाई राखेको छ, उसले खबर गरेको छ, ऊ सँगसँगै गएर हामीले गरेका छौँ। मान्छे बाहिर हिँडिरहेको छ भन्ने कुरोमा ऐनको प्रावधान कानुनको प्रावधानभित्र गएर 2 जना अहिले जेलमा हुनुहुन्छ। जेलमा भएको मान्छेलाई पनि हजुरहरू बाहिर हिँडिरहेछ भन्नुहुन्छ भने त मैले के भन्नु। त्यसपछि गएर उहाँले हामीले यसो गर्नु। तपाईँहरूको ठम्याइ चाहिँ अब यो ऐन कानुनमै समस्या हो, ऐन कानुनकै कारणले गर्दा हजुर सल्लाह दिएका थियौँ हामीले यो कारबाही यसरी गर्नु उसरी गर्नु भनेर सल्लाह दिएको मान्नु भएन भन्नुभयो। हजुर हामीले बाहिरी सल्लाह हेरेन। हाम्रो अनुसन्धानको हाम्रो डाटाले हाम्रो कानुनले के भन्छ, हाम्रो कानुनी चाहिँ मोडले के भन्छ त्यो ढङ्गबाट फैसला गर्ने यो अर्गनाइज निकाय हो। न्यायिक कुरामा बाहिरी को कुरा भन्दा पनि कानुन विधि पद्धति प्रक्रिया र कानुनमा भएको व्यवस्था अनुसार गर्यो। पारदर्शिताका कुरा उठाउनु भएको छ।
हाम्रो वेबसाइट र हामीले कार्य गरेको कार्य सम्पादन प्राय अलमोस्ट हामी चाहिँ दैनिक रूपमा हाम्रो विभागको नाममा भएका के अरे विभागको नामको वेबसाइटमा हामी दैनिक जस्तो राख्छौँ। त्यसपछि गएर हाम्रा सोसल मिडियाहरू छन्, ट्विटर लगायतका, त्यहाँ हामी सार्वजनिक गर्छौँ। यसरी हामीले सार्वजनिक गर्छौँ। प्रत्येक व्यक्तिलाई बोलाएर संस्थालाई रिपोर्टिङ गर्ने जम्मा पार्ने विषय चाहिँ त होइन होला, अवश्य त्यस्तो अपेक्षा पनि होइन होला। यस कारणले विभागले यावत यी तपाईँहरूले उठान गरेका विषयहरू चाहिँ सबै सम्बोधन गरेरै, विधि पद्धति प्रक्रिया पुरा गरेरै उपभोक्ताहरूको उच्चतम हित र कसुर गर्नेहरूलाई कानुनले व्यवस्था गरे अनुसारको उच्चतम दण्ड जरिवाना भएको छ भन्ने जानकारी गराउन चाहन्छु। सर, म्याद गुज्रिएको अखाद्य वस्तुमा रिलेबलिङ गरेर बजार पठाउने गरी अवैधानिक धन्दा चलाउन विशेष गरी विशाल ग्रुपका प्रतिनिधिले भारतीय नागरिक रौनक बोथासँग लिखित सहमति गरेको प्रमाण समेत वाणिज्य विभागले फेला पारेको थियो सर? होइन, रिलेबलिङ गरे यो लिखित प्रमाण फेला पार्नु भएको थियो कि थिएन? विभागले फेला पारेको थियो कि थिएन सर? छैन, त्यस्तो त्यहाँ उनीहरूको व्यापार गर्ने सम्झौता होला। त्यो विषयमा म पनि अनुसन्धान अधिकृत होइन। अहिले मिडियामा मैले फेरि म अनुसन्धान अधिकृत। सर, विभागले यो प्रमाण समेत फेला पारेको कुरा आएको छ सर, तर त्यति गर्दा पनि तपाईँहरूले कम्पनीलाई उन्मुक्ति दिनुभएको छ। एउटा कम्पनीलाई कारबाही हुने, अर्को कम्पनीलाई कारबाही नहुने, मजदुरलाई कारबाही हुने, पक्राउ गरिने, तर मालिकलाई चाहिँ यसरी उन्मुक्ति दिन मिल्छ। जो मूल कम्पनी हो, मूल कम्पनी विशाल ग्रुप, जस अन्तर्गत वितरक ग्रुप अन्तर्गत अन्य कम्पनी चलिरहेका छन्, तर विशाल ग्रुप जो मुख्य कम्पनी हो उसको नामै नआउने सर, यस्तो पनि हुन्छ सर? ट्रेडिङ सिस्टम बुझिदिनु पर्यो। ट्रेडिङ सिस्टम नबुझिकन यसै अफवाह फैलाइदिनु भएन। ट्रेडिङमा सबभन्दा पहिला उत्पादक हुन्छ, उत्पादक विदेशी होला, विदेशबाट सामान ल्याउने आयातकर्ता हुन्छ, वितरक हुन्छ, खुद्रा विक्रेता हुन्छ। खुद्रा विक्रेता सर, बकैदा विभागले त लिखित सहमति गरेको प्रमाणपत्र नै फेला पारेको छ भनिएको छ सर। होइन, प्रमाणपत्रमा उसको संलग्न त प्रमाणपत्र त अहिले वेबसाइटमा जाने कम्पनीहरूको भेटिन्छ नि। त्यस कारणले त्यो गलत सन्देश चाहिँ कृपया नजाओस् भन्ने मेरो सर त्यसो भए विशाल ग्रुपले कहीँ कतै हाम्रो उसमा आधारमा चाहिँ अन्य व्यक्तिले चाहिँ यसरी रिलेबलिङ गर्दैछ भन्ने किसिमको उजुरी दिएको छ तपाईँहरूलाई कहीँ कतै? छैन, विशाल ग्रुपले दिएको होइन। अनि छैन भने त्यहाँनिर पनि त्यो पनि छैन भन्नुहुन्छ। फेरि सँगसँगै प्रमाण पनि फेला पारेको विभागले भनेर भनिएको छ। तर यसरी उन्मुक्ति दिने चलखेलमा चाहिँ तपाईँ मजाले लाग्नुभएछ। यो त बडो शङ्कास्पद भएछ। विशाल ग्रुपलाई कारबाही गर्ने कुनै कानुनी आधार छैन। ऊ चाहिँ रिलेबलिङमा संलग्न भएको पनि छैन। ऊ एउटा आयातकर्ता र वितरक मात्रै हो। उसले ल्याएर वितरण गर्दा ती म्याच भएको चाहिँ देखिन्छ। बजारमा गएर जम भएर बस्ने सामान बिक्री भएनन्। त्यस्तो अब अहिलेदेखि उसले चाहिँ यो बजारमा म्याच बिक्रिएका वस्तुहरू कलेक्सन गरेर मेसिन जम्मा गरेर गर्ने। ल ठिक छ सर, जस्तो रिलेबलिङको कुराहरू छ नि सर, एकैपल्ट मलाई सुन्नु होला। हामीले कडा कारबाही गर्यौँ नि। ठिक छ, वितरक कम्पनी त भयो, विशाल ग्रुप वितरक कम्पनी हो, ठिक छ। तर जो कम्पनीले रिलेबलिङ गरिरहेका छन्, जो म्याद गुज्रिएका सामग्रीहरू छन्, त्यो म्याद गुज्रिएका सामग्रीहरूको दायित्व चाहिँ विशाल ग्रुपको हुन्छ कि हुँदैन सर? हुँदैन। उसको अहिले यो अब त्यो हुन्छ हुँदैन सर, बजारमा म्याद गुज्रिएको फेला पर्यो भने त्यो जाने चाहिँ फिर्ता हुने चाहिँ कहाँ हो सर? त्यो फिर्ता हुने चाहिँ कहाँ हो? त्यस्तो हुन्छ होला। उसले बजारमा पठाउँदाखेरि डेट एक्सपायर भएर पठाएको हो कि होइन चाहिँ छुट्टै कुरा हो होइन। त्यसलाई छुट्टै अध्ययन गर्नुपर्ने हुन्छ। अहिले हामीले हेरेको भनेको त बजारबाट के अरे म्याद किनिएका सामानहरू कलेक्सन गरेर पुनः रिलेबलिङ गरेर फेरि आफ्नो च्यानलबाट बजारमा पठाउने काम गरेको भन्ने विषयमा मात्रै हाम्रो कारबाही गरेको हो नि हामी त। सर, त्यो डेट एक्सपायर भएको चिज वस्तुहरू, खाद्य वस्तुहरू कहाँ जान्छ त? त्यसलाई त रिलेबलिङ गरियो नि त सर। त्यो चिजहरू जो खाद्य वस्तुहरू छ, म्याद गुज्रिएका वस्तुहरू कहाँ फिर्ता? त्यो कम्पनीले दायित्व लिन्छ त? त्यो जति बेला हामीले थाहा पायौँ त्यो त हामीले डिस्पोज गरिसक्यौँ नि। हजुर, मेसिन समेत हामीले जफत गऱ्यौँ, त्यहाँ भएको जफत गऱ्यौँ। बजारमा गएको हाम्रो अनुगमन टोलीले कैयौँ चाहिँ सामानहरू फिर्ता ल्याइसक्यो, डिस्पोज गरिसक्यौँ। हामीले डेली रिपोर्टहरू हामीले सार्वजनिक गरिरहेकै छौँ। अस्ति पनि हामीले त्यो ठुलो एमाउन्टमा चाहिँ झन्डै 3 करोड 2 करोड 93 लाख कान्छुन बराबरको डिस्पोज गरेको न्युज पनि हामीले सार्वजनिक गरेकै हो।
यो विषयवस्तु जानकारी भएको कुरालाई नजरअन्दाज गरेर कुनै संस्था प्रति आक्षेप लाउनु त अलि सुहाउँदो भएन नि हजुर। सर त्योसँग त जोडियो नि सर, किनभने डेट एक्सपायर भएका खाद्य वस्तुहरू कम्पनीले उत्पादन गरेको छ, त्यही कम्पनीको चिज वस्तुहरू बजारमा गएको छ भनेपछि तपाईँहरू रिलेबलिङ गरेको चिज वस्तुहरू फेला पार्नुहुन्छ, तर त्यो कम्पनीसम्म किन पुग्न सक्नुहुन्न त? हजुर मिडिया कर्मीहरू यो बिट हेर्ने साथीहरूले ट्रेडिङ सिस्टम कस्तो हुन्छ, उत्पादक भनेको के हो, त्यो वस्तु चाहिँ उत्पादकबाट चाहिँ वितरकसम्म कसरी आउँछ, वितरकहरूको के भूमिका हुन्छ, अनि त्यसपछि खुद्रा विक्रेताहरूको के हुन्छ भन्ने कुरा राम्रोसँग बुझिदिनु पर्यो। सर तपाईँलाई मैले के सोधेँ भने सर एकैपल्ट सुन्नु होला, त्यो डेट एक्सपायर भएको जे जति खाद्य वस्तुहरू छ त्यो खाद्य वस्तुहरू विशाल ग्रुपले फिर्ता लिने कि नलिने त? डेट एक्सपायर भएका चिज वस्तुहरू खाद्य वस्तुहरू विशाल ग्रुपले लिने कि नलिने भनेको होइन, त्योसम्म पुग्ने कि नपुग्ने सर? होइन, त्यो चाहिँ उसलाई फिर्ता गर्नु पर्थ्यो। हाम्रो के अरे बिक्री नभएपछि चाहिँ हाम्रो खुद्रा विक्रेताहरूले उसलाई फिर्ता गर्नु पर्थ्यो। तर त्यो विषयमा चाहिँ जसलाई हामीले कारवाही गऱ्यौँ उसले के अपराध गर्यो भने ती सबै कलेक्सन गरेर रिलेबलिङ गर्यो कि। भनेपछि यसलाई लिएर त्यो विशाल ग्रुप जो मार्फत त्यो खाद्य वस्तुहरू बजारमा गयो त्यसको उत्तरदायित्व चाहिँ केही हुँदैन? होइन, उसले त 33,000 नहुँदै पठाएको छ नि त बजारमा, अनि तपाईँको लकडाउन भएको छ, सबै परिस्थिति पनि त आकलन गर्नु पर्यो नि। उसले चाहिँ बजारमा पठाएको वस्तु सर तपाईँ त बगैदा ग्यारेन्टेड सहित कुरा गरिरहनु भएको छ, तपाईँले विशाल ग्रुपका प्रतिनिधिसँग कुरा गर्नुभएको छ, उहाँहरू समक्ष तपाईँहरू त्यो कम्पनीसम्म पुग्नु भएको छ कि छैन सर? यो चाहिँ हाम्रो अनुसन्धान अधिकृत मैले नि बुझ्नुपर्छ। मैले त अब यो अनि तपाईँ पुरै ग्यारेन्टेड भएर बोलिरहनु भएको छ सर, अनुसन्धान अधिकृतसँग सोध्नुपर्छ भनेर भनिरहनु भएको छ, तर तपाईँले त पुरै विशाल ग्रुप कम्पनीको बचाउ गरेर बोलिरहनु भएको छ सर, बडो दावाका साथ तपाईँले भनिरहनु भएको छ विशाल ग्रुपको कुनै किसिमको गल्ती छैन, एउटा डिस्ट्रिब्युटरको चाहिँ तपाईँले गल्ती देख्नुभयो तर उत्पादन गर्ने कम्पनीको तपाईँले कुनै किसिमको गल्ती देख्नु भएको छैन सर, तपाईँले दावाका साथ भनिरहनु भएको छ। त ऊ कुनै हालतमा उत्पादक होइन, विदेशमा उत्पादक भएको चिज ल्याउने हो। आयातकर्ता एउटा हुनसक्छ, वितरक अर्को हुनसक्छ, अनि वितरक पछि फेरि चाहिँ विक्रेता चाहिँ बजारमा खुद्रा विक्रेता अर्कै हुनसक्छ। वितरकको हजुरले यो ट्रेडिङ सिस्टम नबुझिकन यो अरू नै कुनै सर तपाईँले नै बुझ्नु भएको रहेछ, तपाईँसँग यति धेरै प्रश्न गरिरहेका छौँ, तपाईँले भन्नुभयो अनुसन्धान अधिकृतले अनुसन्धान गरिरहनु भएको छ भनेर, तर जवाफ यसरी दिइरहनु भएको छ, दावाका साथ भनिरहनु भएको छ कि विशाल ग्रुपको कुनै किसिमको वितरण गर्ने को चाहिँ कमी देख्नुहुन्छ तर उत्पादन गर्ने कम्पनीको चाहिँ तपाईँ कमी नै देख्नुहुन्न सर, बडो दावाका साथ भनिरहनु भएको छ। त्यो वस्तु पनि उत्पादन गरेको हो त, ल तपाईँको विचार हो। बडो दावाका साथ भनिरहनु भएको छ सर, हजुर बडो दावाका साथ तपाईँ त कम्पनी विशाल ग्रुप कम्पनी जो उत्पादक कम्पनी हो त्यसको बचाउ गरिरहनु भएको छ। होइन, कसरी बचाउ हुन्छ? हामीले कानुनको कुरा गर्यौँ। हाम्रो हालसम्मको अनुसन्धानले विशाल ग्रुपलाई उपभोक्ता संरक्षण ऐन अनुसार कारवाही गर्नुपर्ने निष्कर्ष निकालेन, हाम्रो अनुसन्धानले निकालेन, त्यस कारणले उसलाई कारवाही भएन। तपाईँले कुरा पट्टाको हुनाले मैले अलिकति थ्योरिटिकल कुरा गरेको, ऊ वितरक मात्रै हो। सर बुझ्यौँ कसरी उन्मुक्ति दिने चलखेल भइरहेको छ त्यसबारे पनि हामीलाई राम्रोसँग थाहा छ सर, तपाईँले दिएको जवाफबाट पनि त्यही कुरा स्पष्ट हुन्छ। तपाईँले भन्नुभयो अनुसन्धान अधिकृतले त्यो विषय थाहा पाउलन् भनेर, तर तपाईँ त यसरी बोलिरहनु भएको छ कि बगैदा उत्पादक कम्पनीको बचाउ गर्ने हिसाबले मजाले बोलिरहनु भएको छ सर। वितरक कम्पनीको चाहिँ मात्रै दोष दिइरहनु भएको छ, त्यसको उत्तरदायित्व लिनु पर्दैन सर। यति बेला जो कम्पनीले उत्पादन गरेका चिज वस्तु हुन् ती चिज वस्तुहरू डेट एक्सपायर भयो, त्यसरी रिलेबलिङ भएर बिक्री वितरण भइरहेको छ, त्यसलाई फिर्ता ल्याउने हो कि के ल्याउने हो भन्ने त्यो कम्पनीको दायित्व हुँदैन सर जसले उत्पादन गर्यो हो। त्यो दायित्व पुरा नहुँदा हुँदै अर्को बिचमा अर्कोले चलखेल गरिदियो कि त्यही कुरा छ नि। त्यही कुरा मैले हजुरहरूले बुझ्नु भएन भनेको छु, हजुरहरूले मलाई बुझेन भन्नु। चलखेल गर्ने चाहिँ को ल यो बताइदिनुहोस् त स्पष्ट रूपमा। होइन, त्यो चलखेल त यिनै दुईटा जसलाई हामीले कारवाही गऱ्यौँ, एन्ड डिस्ट्रिब्युटर विश्वलक्ष्मी इन्टरप्राइजेस, अहिलेसम्मको अनुसन्धानले यिनीहरू चाहिँ मुख्य दोषी र यिनीहरूले पसुल गरेको पाइयो, सोही अनुसार हामीले कारवाही गरेको। सर डिस्ट्रिब्युटरका सञ्चालक त कानुनी कारवाहीमा आएका छैनन् नि, जो मजदुर हुन् जो चालक हुन् कामदार मात्रै मजदुर मात्रै। यसमध्ये पनि सुन्नुहोस् सँगसँगै अमेजोन कम्पनीका कोही व्यक्तिहरूलाई तपाईँले कारवाही गर्नुभएको छ,
अमेजोन कम्पनीका कोही व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउनु भएको छ जो 2वटा डिस्ट्रिब्युटर छन् यसमध्ये तपाईँले अमेजोनका कुनै पनि व्यक्तिलाई ल्याउनु भएको छ? विष्णु लक्ष्मी इन्टरप्राइजेसको प्रोप्राइटरको हो। तपाईँले अमेजोनका कुनै पनि व्यक्तिहरूलाई तपाईँले ल्याउनु भएको छ? को व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउनु भएको छ त्यो त तपाईँले जानकारी राख्नुहोस् न सर। मैले भने त आयन डिस्ट्रिब्युटरका विष्णु लक्ष्मी इन्टरप्राइजेसका प्रोप्राइटर लगायत त्यसमा चाहिँ संलग्न मतियारहरू आयानको त ल्याउनु भयो, आयानको त ल्याउनु भयो। अमेजोन 2वटा वितरक कम्पनी हुन् नि सर। हाम्रो अनुसन्धानले यो 2टा कम्पनी र यसमा आबद्ध प्रोप्राइटर र कर्मचारी सर डिस्ट्रिब्युटरमाथि पनि तपाईँहरूले भेदभाव गर्नुभएको छ, भेदभाव गर्नुभएको छ सर। आम उपभोक्ताको प्रश्न हो सर, एउटा डिस्ट्रिब्युटर्सलाई तपाईँले कानुन लगाउने, अर्कोलाई चाहिँ कानुन नलगाउने सर? होइन, तपाईँले मिडिया मार्फत यो दोषी थियो यसलाई किन कारवाही नगरेको भनेर कसरी मिल्छ हजुर? कानुनले दोषी ठहराउनु पर्यो नि, कानुनले जसलाई दोषी देख्छ। सर तपाईँले चाहिँ प्रत्यक्ष रूपमा तपाईँले विशाल ग्रुपको कुनै पनि दोष छैन भनेर कसरी भन्न मिल्छ? संलग्नता छैन भनेर कसरी भन्न मिल्छ त? अहिलेसम्मको अनुसन्धानले ऊ दोषी छैन। हाम्रो अनुसन्धान अधिकृतले निकालेको निष्कर्षका आधारमा ऊ चाहिँ उपभोक्ता संरक्षण ऐन अरू ऐन अनुसार हुन सक्ला। सर प्रोडक्ट विशाल ग्रुप कम्पनीको हो, 2वटै वितरक कम्पनीले त्यो विशाल ग्रुपसँग सम्झौता गरेका छन् सर। प्रोडक्ट त विशाल ग्रुपको हो नि सर, तर तपाईँ दावाका साथ भनिदिनु भएको छ होइन भने फेरि तपाईँ भन्ने हुनुहुन्छ यो कतिपटक भनौँ मैले एउटै कुरा सर। दायित्व त हो नि सर, आयात गरेको हो दायित्व त लिनु पर्यो नि सर। कहीँ न कहीँ हिसाबले त जोडिएको छ नि, छैन? तपाईँले बोलाएर सोध्नु भएको छ विशाल ग्रुपका कुनै पनि प्रतिनिधिलाई सोध्नु भएको छ सर? तपाईँहरूले एकपटक पनि सोध्नु भएको छ त्यो विशाल ग्रुपका कम्पनीका सञ्चालकलाई? बकाइदा अनुसन्धान अधिकृतले सबै कुराहरू हेरेको छ नि सर। के कुराहरू अनुसन्धानबाट के कुरा खुलेको छ यसबारे जानकारी गराउनुहोस् न त, हालसम्मलाई बताउनुहोस् त। अनुसन्धान डिटेलको त निकै जिरो फाइल छ, त्यो पुरै भन्नलाई अहिले हामी यहाँ त अहिले त्यो सम्भावना छैन मित्र। त्यो अनुसन्धानको डिटेल हामी अहिले यो मिडियामा हेरेर भन्नलाई त्यो लेभलमा अब म अनुसन्धान अधिकृत होइन सर। ठिक छ, हामीलाई अनुसन्धान अधिकृतको नम्बर टिपाउनुहोस्, हामी उहाँसँग टेलिफोन सम्पर्क गर्छौँ। तपाईँले जुन किसिमको जानकारी दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद। हामीलाई अनुसन्धान अधिकृतको टेलिफोन सम्पर्क टिपाइदिनुहोस्, हामी उहाँसँग कुराकानी गर्छौँ। अरू फर्दर कुरा चाहिँ अफलाइनमा कुरा गरौँ, उहाँसँग हामी कुराकानी गर्छौँ। हामीलाई नम्बर टिपाइदिनुहोस् सर, हाम्रो टिमका साथीहरूलाई नम्बर टिपाइदिनुहोस्, हामी उहाँसँग कुराकानी गर्छौँ। तपाईँको यो जवाफबाट हामी सेटिस्फाइड भएनौँ, कतै पनि सेटिस्फाइड भएका छैनौँ, आम उपभोक्ताहरू पनि सेटिस्फाइड भएका छैनन्। यति बेला तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच सर, धेरै धेरै धन्यवाद। दर्शकहरू, यति बेला हामीले कुराकानी गऱ्यौँ शिवराज सेडाई, निर्देशक जो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक हुनुहुन्छ। उहाँसँग कुराकानी गऱ्यौँ र उहाँको जवाब त्यति सेटिस्फाइड हामीले लिन सकेनौँ। र यति बेला हामीसँग उपभोक्ता अधिकार कर्मी कुमारी खरेल प्रत्यक्ष लाइनमै हुनुहुन्छ। खरेलज्यू सुन्दै हुनुहुन्छ? हजुर, उहाँको जवाबबाट त हामी सन्तुष्ट हुनै सकेनौँ। तपाईँहरू कतिको सन्तुष्ट हुनुभयो? उहाँहरू भन्नुहुन्छ कि अनुसन्धान अधिकृतले अनुसन्धान गरिरहनु भएको छ, बगै त तपाईँले जवाब सुन्नुभयो। जो मेन कम्पनी हो, मुख्य कम्पनी हो, त्यो कम्पनीलाई त बगै त उहाँहरूले बचाउन खोजेको, उन्मुक्ति दिन खोजेको स्पष्ट भयो। मैले अलिकति अन्त के गर्न चाहेँ भनेदेखि उहाँले भन्नुभयो पैसारी कता दायित्व हो, हामीलाई पनि थाहा छ। जस्तो परिचेती उपभोक्ता संगठनको परिचेतीमाथि वस्तु सेवाको बजारसँग सम्बद्ध पक्षको दायित्व भने चाहिँ त्यसको 7 उत्पादकको दायित्व, 8मा कोठारी कताको दायित्व, 9मा ध्वनिकर्ताको दायित्व, 10मा सञ्चयकर्ताको दायित्व, 11 विक्रेताको दायित्व। यति दायित्व हुन्छ, सेवा प्रदायकको पनि दायित्व हुन्छ भन्ने कुरा छ। र अर्को कुरा हामी पनि राम्रै, म पनि अलिअलि कानुनको विद्यार्थी नै भएको मात्र अलिअलि कानुन हेर्छु, उहाँले काम हेर्नु भएन भन्नुभयो। मैले उहाँलाई अझै के अनुरोध गरेँ भनेदेखि जस्तो उहाँले गर्नुभयो, उहाँले गर्नु भएन, मैले पुरै नै गर्नु भएन भन्न खोजेँ होइन। उहाँले दफा 40 अनुसारले सजाय 40को ख अनुसारले चाहिँ 1 वर्षसम्म कैद गर्ने सजाय गर्नु, त्यो कसलाई गर्नु? कर्मचारीले गर्नु। जुनले दियो भनेदेखि दफा 55ले दियो उहाँलाई। दफा 55 नै अगाडि नै दफा 55 नै त्यो ठिक छैन, त्यो संशोधन गर्नुपर्छ भनेर हामीले उहाँले गर्नुपर्छ भन्ने खोजे होइन। उहाँले अहिले नै जुडिया त्यति मैले अनुरोध गर्ने जुडिया पनि सुन्दै हुनु होला उहाँले। जस्तो उहाँले विभागले यो ऐन चेन्ज गर्न सक्छ र ऐन चेन्ज गर्ने अधिकार हुन्छ भनेर मैले भन्न खोजेँ होइन। मैले के भनेको थिएँ भने चाहिँ मन्त्रालयका मन्त्री सहित उहाँहरू पनि उहाँहरूको महानिर्देशक पनि उपस्थित भएको ठाउँमा, उहाँहरू पनि उपस्थित भएको ठाउँमा चाहिँ
आधिकारिक निकायमा यो दफा संशोधन चाहिँ गर्नै पर्छ, होइन भने उपभोक्ता समस्या पर्छ भन्ने कुरा हाम्रो संस्थाबाट राखिएको थियो, आधिकारिक व्यक्तिले पनि राखेको थियौँ। त्यो अनुरोध गरेर चाहिँ मैले कानुनको विद्यार्थी धेरै कुरा भन्नु उहाँले, म त्यसमा केहीजना आफ्नो जति जानिन्छ त्यति बोल्ने हो, जति आफ्नो क्षमता त्यति बोल्ने हो। मैले उहाँलाई के अनुरोध गरेँ भनेदेखि विभागले काम सम्बन्ध गर्न सक्छ भनेर मैले भन्न खोजेँ, होइन त्यो काम चाहिँ उहाँले मन्त्रालयसँग कति पहल गर्नुभयो त्यो दफा चेन्ज गर्न भन्ने कुराको क्वेसन हो मेरो समक्ष, त्यति राखेँ मैले यो कुरामा। अर्को कुरा जस्तो अर्कोमा उहाँले अर्को के गर्नुभयो अनि अर्को कुरा उहाँले जुन कुरा राख्नु भएको थियो उहाँले परिस्थिति आकलन गर्नुपर्छ त्यो बेलाको र अनुसन्धान अधिकृतसँग सोध्नुपर्छ भन्ने कुरा गर्नुभयो। लकडाउन भएको कति महिना भयो, समातेको कति महिना भयो, उहाँहरूको एउटा मिटिङ बसेर के त भनेको अनुसन्धान अधिकृतले के अनुसन्धान गरेर आयो भन्ने कुरा, त्यो कुरा पनि उहाँले निर्देशक गरेर हेर्नु भएको छैन भने उहाँले के गर्नुहुन्छ अरू? हजुर ठिक छ, यति बेला ठिक छ खरेलज्यू एकैछिन होल्डमा रहनुहोला। यति बेला हामीसँग उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोतीलाल दुग्गड हामीसँग जोडिनु भएको छ। मन्त्रीज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद धन्यवाद। हजुर अब अहिले विशेष गरी हामी कुराकानी गर्न खोजिरहेका छौँ। गत असोज 15, 16, 18 गते काठमाडौँको कलङ्की र बाफलमा छापा मारेर वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले र सँगसँगै प्रहरी प्रशासनले अवैध धन्दाको एउटा ठुलो किसिमको जालो तोडेको थियो, जहाँ यो दैनिक खाद्य वस्तुहरू, स्निकर, चकलेट, विभिन्न प्रकारका बिस्कुटहरू, हर्लिक्सहरू, यसबारे यहाँलाई थाहा नै छ। विशेष गरी आयान डिस्ट्रिब्युटर्स प्राली र अमेजन डिस्ट्रिब्युटर्सका यसमा दुईवटा कम्पनी मुख्य रूपमा संलग्नता रहेको भनेर बुझिएको छ। तर कम्पनीलाई कारबाही गर्दाखेरि यसरी यस किसिमको बदमासी गर्दाखेरि कारबाहीमा पनि भेदभाव गरिएको देखियो सर। एउटा कम्पनीलाई कारबाही, अर्को कम्पनीलाई उन्मुक्ति, त्यसमाथि मजदुर र चालक जो कर्मचारी हुन् उहाँहरूलाई मात्रै कारबाही गरिएको स्थिति छ। आयान कम्पनीलाई कारबाही गरिएको स्थिति छ, अमेजनलाई भने छोइएको स्थिति पनि छैन र सँगसँगै यसका पछाडि ठुलो हात रहेको विशाल ग्रुपसँग पनि त्यहाँसम्म यो पुगेकै छैन सर। यसबारे यहाँले जानकारी जो प्रत्यक्ष जो समातियो जो प्रत्यक्ष जो सरोकारमा आएको थियो नि हजुर तिनीहरूमाथि कारबाही भएको छ। अरूलाई पनि कारबाही त सबैलाई भएको छ। जो कम्पनीको प्रोमोटरहरू छ नि तिनीहरूमाथि कारबाही भएकै छ र यो यस्तो कारबाहीको यो गतिविधि हाम्रो निरन्तर चलिरहेको छ। त्यसपछि अरू पनि समातिएका छन्, त्यति मात्रै अरू पनि समातिएका छन् र अहिले निरन्तरता छ त्यो चिजलाई, यो कामलाई हजुर निरन्तरता छ अहिले। हजुर अब एउटा कम्पनीका जो काम गर्ने कर्मचारी हुन्, जो मजदुर हुन्, उहाँहरूलाई समातियो, त्यसको सञ्चालकसम्म जो यस किसिमको गलत बदमासी गर्ने हुन्, रिलेभलिङ गर्न लगाउने हुन्, ती व्यक्तिहरूसम्म पुग्नै सकेन र सँगसँगै अर्को कम्पनीका त कुनै पनि व्यक्तिहरूलाई छुनै सकिएन सर। यस्तो पनि भेदभाव इन्भेस्टिगेसनको विषय हो। हेर्नुहोस् यसमा इन्भेस्टिगेसनमा कसको संलग्नता थियो, कति थियो, के थियो, त्यो इन्भेस्टिगेसन गरेर त्यो गरिएको हो होइन। त्यो स्पोर्टमा गरिन्छ र त्यो विभाग र अनुगमनको पुरा टिम हुन्छ कि त्यो, त्यसमा हाम्रो इन्भल्भमेन्ट डाइरेक्ट हुँदैन किनभने त्यसमा पुलिस प्रशासन, आर्मी र तपाईँको सम्बन्धित निकायहरू पनि हुन्छन्। त्यसमा अर्थ मन्त्रालयको पनि त्यसमा संलग्नता हुन्छ। त्यसमा मन्त्रीहरूले डाइरेक्ट निर्देशन दिएर होइन, तिनीहरूको संलग्नता कति छ, के छ त्यो हिसाबले गर्ने। त्यो अनुगमन जाँदाखेरि एकजना दुईजना एउटा विभागको समूह मात्रै हुँदैन, त्यो पुरा समूह हुन्छ हरेक किसिमको। त्यो समूहले निर्णय लिने हो, त्यो उनीहरूले मिलेर आपसमा त्यो हेरेर तिनीहरूको कति संलग्नता छ, को दोषी छ, को बढी दोषी छ, कसको कति दोष छ, त्यो हिसाबले यो चाहिँ त्यहाँ उनीहरूमाथि चाहिँ कारवाही गरिने हो र दण्ड जरिवाना त्यही हिसाबले दिने हो। त्यही हिसाबले भएको हो सर। त्यो हिसाबले भएको जस्तो देखिएन सर। एकैछिन हामीसँग उपभोक्ता अधिकार कर्मी पनि हुनुहुन्छ, उहाँसँग तपाईँको कुराकानी गराउँछौँ। कुमारीजी सुन्दै हुनुहुन्छ? यति बेला हामीसँग मन्त्रीज्यू जोडिनु भएको छ, राज्य मन्त्रीज्यू। तपाईँले बताउनु होला विशेष गरी विभागले समन्वयका कुराहरूमा गरेको कमी कमजोरी र सँगसँगै यो घटनालाई लिएर गरेका जे जति क्रियाकलापहरू छन् यसबारे बताउनुहोस् त। मन्त्रीज्यूले सुन्दै हुनुहुन्छ? हजुर मन्त्रीज्यू नमस्कार। हजुर नमस्कार। हजुर सबैभन्दा पहिला मैले के अनुरोध गर्न चाहेँ भनेदेखि उपभोक्ता संरक्षण ऐन 2077 को दफा 55 हजुर तुरुन्त सम्पन्न गर्नका लागि आयो समक्ष मैले निवेदन गरेँ। हजुर यो दफा चाहिँ अब यहाँले पनि हेर्नुभएकै होला कि हेर्नुभएको छैन होइन। यो दफामा के छ भनेपछि यो दफाको धेरै जति कुरा उठ्यो मन्त्रीज्यू। संस्थाको दायित्व भनेर दफा 55 मा राखिएको छ र उपदफा 1 मा कुनै व्यापारीले चाहिँ व्यापारीको संस्थाले यो ऐन बमोजिम कसरी हुने कुनै कार्य गरेमा त्यसको कार्यको जिम्मेवारी र दायित्व चाहिँ त्यो संस्थाको मुख्य प्रशासक अधिकारी लिनुपर्ने।
मैले अनुरोध गरेको भने त्यो प्रोसेस चाहिँ अधिकारी लिनुपर्ने। अनि दफा 2 ले यदि त्यो प्रोसेस अधिकारी सरुवा भएर गए तापनि उसले दायित्व नलिनुपर्ने र यदि अर्को आए पनि उसले पनि दायित्व नलिनुपर्ने। यहाँ के कुरो मन्त्रीज्यू भन्नु ठुलो खेल भयो मन्त्रीज्यू। यहाँनिर मैले यहाँलाई निवेदन गर्नैपर्छ। म कुमारी खरेन। यो सुन्नुहोस् मेरो जानकारीमा जति आएको छ त्यो हिसाबले चाहिँ यो भएको कामहरू हाम्रो हिसाबले भएको यो, किनभने यो उनीहरूको संलग्नता हेरेर उनीहरूको दोष हेरेर त्यो भएको हो। अब तपाईँको यो जुन यो कुराहरू छ यो कुरा तपाईँ मलाई यो उपलब्ध गराइदिनु भयो भने हामी अझै यसमा केही इन्भेस्टिगेसन गर्नुपर्छ भने हामी अझै यसमा मतलब अलिक सूक्ष्म रूपमा इन्भेस्टिगेसन गर्छौँ। तर दोषी चाहिँ बच्नु हुँदैन, दोषी चाहिँ बच्नु हुँदैन भन्ने हाम्रो मान्यता छ। जहिले पनि गलत काम गर्ने, उपभोक्ताले ठग्ने, उपभोक्ताको स्वास्थ्यसँग खेलवाड गर्ने, मूल्य वृद्धि गर्ने, कालोबजारी गर्ने, अहिलेसम्म हामी यो 10 महिनाको पेन्डेमिकको टाइममा हामीले यस्ता कारवाहीहरू निकै गरेका छौँ। त्यही भएर यो मन्त्रालय सफल भएको छ। हामीले कुनै चिजको कालोबजारी हुन दिएनौँ होइन। अब 2-4% कुरा छुट्टै छ, तर पहिलेको जस्तो अवस्था अहिले छैन। कुनै वस्तुको अभाव हुन दिएन। अत्यावश्यक वस्तुहरू हामी घर घरमा पुर्याउने व्यवस्था पनि गर्यौँ। त्यो भएको हुनाले हामी सन्तुष्ट छौँ यसमा। तर पनि यदि यस्तो तपाईँहरूको कुरा छ भने हामी अवश्य नै यसमा हामी गम्भीर भएर हामी केही त्रुटि कहीँबाट केही भएको छ, केही कमी कमजोरी भएको छ भने हामी यो कारवाहीको दायरालाई बढाउँछौँ। त्यसमा हामी कहीँ पनि कमी राख्दैनौँ, कहीँ पनि यसमा कुनै किसिमको भ्रम नराख्नु भएको हुन्छ। हजुर, मैले यहाँ समक्ष फेरि पनि बुझ्नु गयो दफा 55 उपभोक्ता संरक्षण ऐनको दफा 55 यहाँले संशोधनको लागि राखिदिनु भयो भने नेपालको उपभोक्ता साँच्चै नै आभारी हुन्छ। तपाईँ यसो गर्नुहोस् नि, तपाईँ मेरो नम्बर लिएर तपाईँ मलाई यो पुरा जानकारी गराउनुहोस् होइन। र यसमा हामी कारवाही गर्छौँ। योमा तपाईँको आवाज क्लियर आउन सकिरहेको छैन, तपाईँको आवाज इको भइरहेछ। ठिक छ मन्त्रीज्यू, जुन यो घटना छ यति बेला यो घटना मात्र होइन, यसरी म्याद गुज्रिएका वस्तुहरू रिलेभलिङ गर्ने कुराहरूबारे तपाईँहरू पनि जानकारी हुनुहुन्छ, धेरै अनुगमन पनि भइरहेका छन्। तर यसरी कानुनलाई चाहिँ कमजोर बनाएर, कानुनको क्षेत्रलाई चाहिँ कमजोर बनाएर यसरी दोषीहरूलाई उन्मुक्ति दिँदा ती बदमासी गर्ने कम्पनीहरूलाई झन् हौसला प्रदान भएको छ मन्त्रीज्यू यति बेला। मैले सुन्नुहोस् न, मैले अघि पनि भने यो हाम्रो तर्फबाट उन्मुक्ति कोही पनि पाउँदैन। अब यसमा यदि कहीँ केही कमी कमजोरी छ कि त्रुटि रहेको छ भने हामी यसलाई अझ गम्भीरताको साथ इन्भेस्टिगेसन गर्छौँ। अहिले उहाँ म्याडमले पनि नयाँ कुराहरू भन्नुभयो, दफाको कुराहरू पनि भन्नुभयो, हामी त्यो दफाहरूबारे पनि बुझ्छौँ। यदि यसमा कहीँ कमी कमजोरी रहेछ भने हामी यसलाई सच्याएर अझ केही गर्नुपर्ने छ भने हामी त्यसको दोषको त्यो हेरेर कतिको के को कति दोषी छ, कहाँ छन् होइन, कहाँ कसले के गलत काम गरेको छ त्यो हेरेर उन्मुक्ति पाउँदैन कसैले पनि। यो तपाईँ विश्वास राख्नुहोस्। हस्, यो प्रतिबद्धताका लागि धन्यवाद र समयका लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। र सँगसँगै खरेलज्यू यहाँलाई पनि समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो यति बेला हामीसँग मोतीलाल दुगड, राज्यमन्त्री उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका राज्यमन्त्री हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यस किसिमका बदमासीबारे अन्य रिपोर्टहरू पनि थिए आजको कार्यक्रममा, तर समय अभावका कारणले हामीले यहाँहरू समक्ष प्रस्तुत गर्न सकेनौँ। धेरै अन्य निकायहरूसँग पनि कुराकानी गर्ने हाम्रो सोच रहेको थियो, उहाँहरूसँग पनि हामीले आज समय अभावका कारणले कुराकानी गर्न सकेनौँ। यस सम्बन्धीको थप फलोअप रिपोर्टहरू आगामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। धेरै रिपोर्टहरू रहेका छन्, कानुनमा के कुराहरू उल्लेख छन्, कानुनलाई कसरी कमजोर पार्न खोजिएको छ यो घटनालाई लिएर भन्ने सन्दर्भका रिपोर्टहरू समेत हामीले तयार पारेका छौँ। यस सम्बन्धीको रिपोर्ट आगामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा हुनुहुन्छ, कुनै समस्यामा पर्नु भएको छ भने तपाईँले हामीलाई टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।